नमो तस्सा भगवतो अरहतो सम्मा संबुद्धस्सा। नमामि बुद्धं गुणसागरंतं नमामि धम्मं सुगतेन देशितं नमामि संगं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संगाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरु, आज मिति 2077 मङ्सिर 15 गते सोमबारको दिन बिहान 9 बजे हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ। र आज विशेष पूर्णिमा यानि कि कार्तिक पूर्णिमा, सकिमना पूर्णिमा पुनि पनि भनिन्छ नेपाल भाषाबाट। र आजको दिन विशेष छ, त्यसैले पनि बिहारमा पनि अलिकति आजको पूर्णिमाको विषयमा विशेष कार्यक्रम रहेको कारणले गर्दाखेरि भर्खरै धर्मदेशनाहरू सकाएर केही क्षण अगाडि मात्रै बिहारको कार्यलाई सम्पन्न गरे, र त्यता पनि अब पूर्णिमाको धर्मदेशना गर्नुपर्ने भएको कारणले गर्दाखेरि अलिकति समय लिएँ मैले। र सदा चाहिँ फेसबुक लाइभ धर्मदेशना कार्यक्रममा म भिक्षु विमलो, श्री सिद्धिमङ्गल बुद्ध विहार, सिद्धिपुर, साना गाउँ थसी, महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सदा चाहिँ सम्पूर्ण देश विदेशका श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हिजो अस्ति हामीले चाहिँ यो बुद्ध जीवनी विषयक धर्मदेशनालाई निरन्तरता दिइरहेका थियौँ। तर आजको दिन चाहिँ बुद्ध जीवनीको त्यो निरन्तरतालाई पञ्चभद्रवर्गीय भिक्षुहरूको त्यो अर्हन्त फल प्राप्त गरिसकेपछि ब्रह्मा र देवताहरूको सम्यक सम्बुद्ध प्रादुर्भाव भएको उद्घोष र नालको वाद सूत्र देशना सकिएको थियो हिजोसम्म। त उपासक उपासिका आज एक दिन चाहिँ बुद्ध जीवनीलाई ब्रेक गरे हामीले, किन त भन्दाखेरि आजको दिन पूर्णिमाको दिन विशेष दिन, त्यसैले आजको यो विशेष दिनलाई विशेष तरिकाले आजकै महत्त्व बारे देशना गर्न पाउँदाखेरि अझै मजा हुन्छ र उपलब्धिमूलक पनि हुन्छ, र यो समय सान्दर्भिक पनि हुन्छ भनेर मैले आज विषय नै राखेको छु सामान्य फल सूत्र देशना भनेर मैले आज विषय राखेको छु। त किन यसरी चाहिँ सामान्य फलसूत्र यानि सामान्य फलसूत्र किन चाहिँ आजको दिन महत्त्वपूर्ण छ भन्ने कुरा त देशना सुन्दै जानु हुँदाखेरि तपाईँहरूले बुझ्नुहुनेछ। त उपासक उपासिकाहरूलाई अवश्य मेरो पनि थाहा छ, यो कठिन मासको अन्तिम पूर्णिमा भनेर चाहिँ हामी कार्तिक पूर्णिमा, सकिमना पूर्णिमा, र यो पूर्णिमा विशेष छ उपासक उपासिकाहरू। त्यसैले आजको यो पूर्णिमामा अब विशेष के छ त, किन यस यो पूर्णिमालाई चाहिँ बुद्ध शासनमा विशेष रूपमा लिइएको त भन्ने विषयको जुन सान्दर्भिक जुन चाहिँ घटनाक्रम छ, त्यो घटनाक्रमलाई पनि मैले तपाईँलाई आज सुनाउँछु, तपाईँहरूले सुन्दै गर्नुहोस्। हुन त यो सामान्य फल अलिकति लामो सूत्र हो, यो सम्पूर्ण सूत्रलाई चाहिँ विस्तृत रूपमा चाहिँ भनिरहँदाखेरि लामो चाहिँ हुन्छ, तर तपाईँहरूको लागि चाहिँ मैले संक्षिप्त रूपमा भए पनि जुन चाहिने खुराकहरू छन् यो सूत्रको, त्यो खुराकहरू चाहिँ अवश्य मेरो तपाईँहरूलाई म दिने प्रयास चाहिँ अवश्य गर्छु। त्यसैले उपासक उपासिका आजको यो कार्तिक पूर्णिमा, तपाईँले वैशाख पूर्णिमा, तपाईँले अषाढ पूर्णिमा आदि इत्यादि पूर्णिमाको त तपाईँले धेरै कुरा सुन्नुभयो होला, त कार्तिक पूर्णिमाको पनि अर्थ बुझाउनु त, तपाईँहरूले पनि यो पूर्णिमाको विषयमा अर्थ बुझ्नुभयो भने चाहिँ
सायद धर्मरस पनि तपाईले पिउन सक्नुहुन्छ यो कार्तिक पूर्णिमाको यो सामान्य फलसूत्र देशनाको आधारमा है। त्यसैले उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावहरू भगवान बुद्धको कालीन भगवान बुद्धकालीन समयमा एउटा ठूलो महत्त्वपूर्ण घटना घटे। त्यो घटनालाई मैले यहाँ सम्झिन चाहन्छु र यो सामान्य फल सूत्र देशनामा पनि त्यही घटनाहरू उल्लेख छन्। त किन महत्त्वपूर्ण भयो त भन्ने विषयलाई समावेश गर्नको निमित्त बुद्धकालीन समयका राजा बिम्बिसारलाई हामीले सम्झिनु पर्छ। र बिम्बिसार राजा भनेको चाहिँ तपाईँको भगवान बुद्धको साह्रै नै अनुयायी राजा भइकन पनि भगवान बुद्धको शरणमा गएर भनिन्छ दिनको तीन पल्ट जाने भगवान बुद्धको चरणमा धोक गरेर जाने राजा भइकन पनि यस्ता थिए यो राजा बिम्बिसार। त तपाईँहरूलाई याद होला है सानो एउटा प्रसङ्ग पनि जोड्नुपर्छ यो सामान्य फलसूत्रमा। बिम्बिसारका छोराको नाम अजातशत्रु। अजातशत्रु बिम्बिसारका महारानीले गर्भधारण गर्दाखेरि नै बिम्बिसार महारानीलाई चाहिँ आफ्नै श्रीमानको लहु पिउने यानि रगत पिउने दोहल उत्पन्न भएको थियो। डोहल भनिन्छ त्यसलाई। स्त्रीहरू गर्भवती भएको समयमा डोहल उत्पन्न हुन्छ भन्ने बुद्ध शासनमा पनि उल्लेख छ। त रगत पिउने डोहल उत्पन्न भइसकेपछि अन्तसह बिम्बिसार राजाले थाहा पाएपछि आफ्नी प्यारी महारानीले आफ्नो रगत पिउने डोहल उत्पन्न भएको कारणले गर्दाखेरि गर्भवती महिलाको त्यो डोहललाई पुरा गर्नुपर्छ भनेर आफ्नै पाखुरा काटेर पनि भनिएको छ है। रगत निकालेर कटौडामा हालेर आफ्नी महारानीलाई रगत पिलाएको थियो अरे बिम्बिसार राजाले। यो त तपाईँहरूले चाहिँ अजात शत्रु नामक धर्म देशनामा तपाईँले सुन्न सक्नुहुन्छ। यो त यो युट्युबमा गएर तपाईँले अजात शत्रु भनेर टाइप गर्नुहोस्, त्यहाँ अजात शत्रुको यो सम्पूर्ण कथाहरू आउँछ। मैले यहाँ चाहिँ अब सरसर्ती मात्रै भन्छु है। त त्यसपछि अब गर्भमा बास भइरहेको समयमा पनि आफ्नो श्रीमानको रगत पिउने डोहल उत्पन्न भएको कारणले यो शुभ त पक्कै होइन भनेर राजपरिवारका अमात्यहरूलाई भविष्य पढ्न सक्ने लक्षण देख्न सक्नेहरूलाई चाहिँ बुझ्दाखेरि यो गर्भमा जन्मन आएका बालकले भविष्यमा आफ्ना पितालाई पनि हत्या गर्न सक्ने छ भनेर भविष्यवाणी गरिसकेपछि त आमा चाहिँलाई साह्रै पिर पर्यो, महारानीलाई साह्रै पिर पर्यो। मैले जन्माएको छोराले आफ्नै श्रीमान राज्यको एउटा पिता सरह राजालाई चाहिँ हत्या गर्नलाई जन्मिन आउने यो बालकलाई म जन्म दिँदैन भनेर चाहिँ पेटमा होइन गर्भमा यसरी हानेर आफ्नो गर्म पियाउनको निमित्त ठुलै प्रयास गरेको थियो बिम्बिसार महारानीले। त बिम्बिसार राजाले आफ्नो छोरालाई सुरक्षा प्रदान गरे कि एउटा आमा भएर पनि आफ्नो गर्भमा भएको आफ्नो सन्तानलाई मार्न चाहेको थियो, तर चाहिँ पिता भइकन पनि आफ्नो छोरोको होइन आफ्नो सन्तानको मुहार हेर्ने अभिलाषा राखेर आफ्नै महारानीलाई चाहिँ गर्भ नटुहिआउनको निमित्त अनुरोधका साथ सुरक्षा पनि प्रदान गरे। हेर्नुहोस् है, बिम्बिसार राजाले त्यसरी चाहिँ आफ्नो छोरा जन्माउनको लागि ठुलै मेहनत गरेको थियो। त नभन्दै बिम्बिसार राजाको पुत्र जन्म भयो। यो संसारमा जन्म नहुँदैखेरि
आफ्नो पिताको शत्रुको रूपमा जन्मिन आएको कारणले गर्दाखेरि बिम्बिसार राजाको त्यो पुत्रको नाम अजात शत्रु रहन गयो। अजात शत्रु, नजन्मिँदैखेरिको शत्रु। त अजात शत्रुको यो सामान्य फलसूत्रमा चाहिँ अजात शत्रु शत्रुसँग साह्रै नै सम्बन्ध भएको सूत्र हो र भगवान बुद्धलाई त अजात शत्रुले सोधेको प्रश्न हो यो। श्रमणहरूले श्रमण जीवन धारण गर्यो भने प्रत्यक्ष पाउने फल भनेको के हो? यो प्रश्नको उत्तर हो यो सामान्य फल। त्यही भएर यो अजात शत्रुको चाहिँ अलिकति विषयवस्तुहरू चाहिँ समेट्नु आवश्यक छ। त्यही अजात शत्रु हो जसले आफ्नो चाहिँ पिता बिम्बिसारलाई राजसत्ता हडप्नको निमित्त आफ्नो पितालाई जिउँदै कारागारमा बन्दी पनि बनाए। आफ्नो पितालाई बन्दी बनाएर आफूले राजसत्ता सम्हालेका थिए, राजसत्ता प्राप्त गरेका थिए। त अजात शत्रु अन्तसह साँच्चै भविष्यवाणी भए जस्तै आफ्नो पिताको हत्या गर्ने छ भन्ने जुन भविष्यवाणी जस्तै आखिरमा अजात शत्रुले आफ्नो पिता बिम्बिसार राजालाई जीवन उपरान्तसम्म कारागारमा हालेर मारिहाले। त्यो मारेको दिन एउटा घटना घटेको छ है। अब त्यो कसरी मारे, अजात शत्रुले बिम्बिसारलाई कसरी चाहिँ सत्ता हडपे भन्ने कुरा त तपाईँले अजात शत्रु नामक धर्मदेशमा पुरा सुन्नुहोस्। त अन्तमा बिम्बिसार राजाले प्राण त्याग गरेको दिन अजात शत्रुको पनि पुत्र रत्न प्राप्त भएको दिन र आफ्नो पिता देहान्त भएको दिन एउटै दिन थियो, एउटै समय थियो। त एउटा घटना कस्तो छ त भन्दाखेरि आमा बुवाको महत्त्व त्यति बेला बुझिन्छ जब आफूहरू नै आमा बुबा भइन्छ। त्यति बेला आमा बुबाको महत्त्व बुझिन्छ, त्यति बेला छोराछोरीको पनि महत्त्व बुझिन्छ भनेर भनिएको छ। त जुन बेला अजात शत्रुले आफ्नो पुत्र रत्न उदयभद्रलाई प्राप्त गरे, त्यो उदयभद्रलाई जन्म दिँदाखेरि अजात शत्रुको मनमा साह्रै सन्तोष, साह्रै आनन्द, साह्रै प्रीति उत्पन्न भयो कि मैले पुत्र रत्न प्राप्त भए, प्राप्त गरे। ओहो, कति आनन्दको क्षण, कति सन्तोषको क्षण, कति प्रीतिले उत्पन्न भएको यो क्षण। ओहो, संसारमा मैले पहिलो पुत्र रत्न पाउँदाखेरि मन यति आनन्दित भएको छ, मन यति शीतल भएको छ, मन यति सन्तोष भएको छ। ओहो, त अजात शत्रुलाई चाहिँ एउटा चाहिँ चिन्तन आयो, जसरी मैले उदयभद्र पुत्र रत्न प्राप्त गर्दाखेरि मलाई यति सन्तोष आनन्द र प्रीति उत्पन्न भयो, म पनि त एउटा पुत्र रत्न नै थिएँ। म पनि पुत्र रत्नको रूपमा जन्मिनु हुँदाखेरि मेरो पिता बिम्बिसार राजा पनि त त्यत्तिकै प्रसन्न आनन्दित र खुसी भएको हुनुपर्छ। ओहो, पिताको लागि, ए यो आफ्नो सन्तानको लागि पिताहरूको मन कति विशाल, कति खुसी, कति सन्तोषले भरिने रहेछ। आज मैले अनुभव गरेँ, जब मैले आफूमा चाहिँ पुत्र रत्न प्राप्त गरे, तब मात्रै म जब पिता बने, तब मात्रै मैले चाहिँ पिताको भूमिकालाई, पिताको त्यो अवस्थालाई मैले बुझ्न पाएँ। साँच्चैकै आफ्नो सन्तानहरूप्रति पिताहरूको मन साँच्चैकै विशाल हुँदो रहेछ, साँच्चैकै विशाल हुँदो रहेछ। त त्यति बेला त्यो अजात शत्रुले आफ्नो पितालाई त कारागारमा राखिरहेको थियो होइन, त्यो कारागारमा राखेका पितालाई त मार्ने हुकुमसम्म पनि दिएको थियो।
संक्रमण गरेर जीविका यापन गरिरहेको आफ्नो पितालाई पैतालामा त्यो भालाले घोचेर पीडा दिन लगाएको थियो, नुन छर्केर खुर्सानी छर्किन लगाएको थियो आफ्नो पितालाई मार्नको निमित्त। त त्यति बेलासम्म त्यो पिता भइसकेको थिएन जुन बेलासम्म उसले त्यस्तो आज्ञा दिएको थियो। अहिले त आफ्नो पुत्र रत्न प्राप्त हुँदाखेरि उसलाई आफ्नो पिता भएको महसुस, पिताहरू चाहिँ पुत्रहरू आफ्नो सन्तानहरूप्रति कति आनन्दित, कति सन्तुष्ट, कति खुसी हुँदो रहेछ। म पनि पुत्र रत्न त हुँ, म पनि जन्मेको बेलामा मेरो पिता पनि त्यस्तै खुसी सन्तोष र आनन्दित भएको हुनुपर्छ भनेर त्यहाँबाट पुत्र रत्न प्राप्त भएको त्यो अजात शत्रु डगुडेर अब जाँदाखेरि त तपाईँको चाहिँ अब आफ्नो पिता त बितिसकेको रहेछन् त, यता छोरो पाउनु उता पिता बित्नु त्यही समयमा, यता छोरो पाएर उसले आफ्नो पिताको चाहिँ महसुस गरे, यता आफ्नो पिता गुमाएर आफू चाहिँ अनाथ जस्तो पनि सम्झियो, त्यस्तो एकैचोटि भयो कि त्यो अजात शत्रुलाई। किन त भन्दाखेरि अजात शत्रुले देवदत्त जस्तो अकुशल कर्म गर्ने दुश्चरित्रले सम्पन्न भएको गुरु थापेर लिएको कारणले गर्दाखेरि त्यो देवदत्त जस्तो दुश्चरित्र स्वभावको गुरुको आज्ञा अनुसार अजात शत्रुले आफूलाई जन्म दिने पितालाई सम्म पनि कारागारमा हालेर राज्य हडपेर लिएको थियो। त्यसैले याद गर्नुहोस्, तपाईँको गुरु गलत हुनुभयो भने तपाईँको मार्ग पनि गलत हुन्छ, तपाईँको सोच गलत हुन्छ, तपाईँको विचार गलत हुन्छ, तपाईँको कर्म गलत हुन जान्छ। त्यसैले गुरु भनेको सही हुनुपर्छ। गुरु भनेको चाहिँ आफ्नो जीवनमा भएको अन्धकारलाई हटाइदिनेलाई मात्र गुरु भनेर हामीले चाहिँ धारणा गर्नुपर्छ। अन्यथा देवदत्त जस्तो गुरु तपाईँहरूलाई प्राप्त भयो भने तपाईँको जीवन सुगतितिर होइन दुर्गतितिर झर्छ। त अजात शत्रुको पनि त्यस्तै भएको थियो। त उसले चाहिँ रियलाइज गर्यो, उसले चाहिँ महसुस गरे, मैले आफ्नो पितालाई, जुन पिता म जन्मिँदाखेरि जसरी मैले चाहिँ आफ्नो पुत्र रत्न प्राप्त गर्दाखेरि आनन्दित भए, सन्तुष्ट भए, खुसी भए, त्यसरी नै मेरो पिता पनि म जन्मिनु हुँदाखेरि त्यस्तो आनन्दित, खुसी, प्रसन्न भएर आशीर्वाद दिने ती हाडहरूलाई मैले चाहिँ बाँडिए, काँधमा बोकेर हिँड्ने मेरो ती खुत्ताहरूलाई मैले बाँडे, मलाई आशीर्वाद दिने ती मनहरूलाई मैले चोट दिएँ, मलाई मैत्री र करुणाको नजरले हेर्ने ती नयनहरूबाट मैले आँसु झारेँ, ओहो मलाई चाहिँ लप्टिएर अँगाल्ने ती छातीहरूमाथि मैले प्रहार गरेँ, मेरो जीवन सुख शान्तिको निमित्त आफ्नो जीवन हट्केलामा हालेर मलाई सुख शान्ति दिने मेरो पिता जसको जीवनलाई मैले चाहिँ निर्मम हत्या गर्नको निमित्त थिए, त्यस्तो ठुलो अपराध गरे भनेर अजात शत्रु पश्चातापमा परे। जब पुत्र रत्न प्राप्त गरे नि तब उसले चाहिँ पिताको महत्त्व थाहा पाए, आफू पिता भनिसकेपछि पिताको महत्त्व थाहा पाइन्छ कि, आफू माता भइसकेपछि माताको महत्त्व थाहा पाइन्छ कि, तर के गर्ने, उसले चाहिँ महत्त्व थाहा पाउँदाखेरि पनि समयमै थाहा पाउनु, समयपछि तपाईँले न्याय गर्दाखेरि पनि कसैलाई त्यो अन्याय नै हुन्छ अरे के, समयपछि तपाईँले कुनै त्यस्तो कर्म चाहिँ राम्रो कर्म चाहिँ गर्दै जानु खोज्दाखेरि पनि समय गइसक्यो भने त्यसको मूल्य अर्थ कमै हुन्छ कि उपासक उपासिकाहरू। त अजात शत्रुलाई त त्यो समयलाई चिन्न सकेन, समयलाई बुझ्न सकेन। जब उसले महसुस गरे पिताको महत्त्व, पिताको अर्थलाई बुझे, तब आफ्नो पितालाई बचाउँछु भनेर दगुडेर त्यहाँ जाँदाखेरि त पिताको त अन्त भइसकेको रहेछ। यसो हेर्छ, बचाउँछु मेरो पितालाई, म पनि अँगाल्छु, मेरो पिताको आँसुको आँसु म पुस्छु,
मेरो पिताको जीवनलाई म सुख शान्तिले भरि भराउ गर्छु भनेर चाहिँ कारागारमा जाँदाखेरि त पश्चाताप भएर चाहिँ जाँदाखेरि त पिता त देहान्त भइसकेको रहेछ, अब समय त छैन, अब समय हुन्जेल त्यो ज्ञान आएन, समय बितिसकेपछि अब त्यो ज्ञान आएर पनि के काम भएन त गएर चाहिँ आमालाई सोध्न गएको थियो, आमा मैले आज उदयभद्र पुत्र रत्न प्राप्त गर्दाखेरि मलाई क्या सन्तोष मिल्यो, क्या चाहिँ आनन्द, क्या खुसी मिल्यो, के म जन्मिँदाखेरि पनि मेरो पिता त्यसरी नै खुसी भएको थियो, त्यसरी नै आनन्दित भएको थियो, त्यसरी नै प्रीति उत्पन्न भएको थियो भनेर अजात शत्रुले आफ्नो आमालाई सोधेको थियो। त आमाले जवाब दिन्छ, हे पुत्र तिमीले ठुलो अपराध गर्यो, तिम्रो पिताले तिमीलाई कति असीम मैत्री करुणा दया माया अधिकार दिएको भन्ने कुरा त म यो मुखले व्याख्या गर्न सक्दै, हे पुत्र अजात शत्रु तिमीलाई त मैले गर्भमा रहँदाखेरि नै मैले तिमीलाई मार्न खोजेको थिएँ, मैले तिमीलाई जन्माउन खोजेको थिएन, मेरो जन्माउने चाहना पनि थिएन, पक्कै तिमीले चाहिँ आफ्नो पितालाई हत्या गर्नेछ भन्ने चाहिँ त्यो लक्षण पढ्न सक्ने पुरोहित अमात्य ब्राह्मणहरूले त्यो भविष्यवाणी गर्दाखेरि नै मैले तिमीलाई मार्न खोजेको थिएँ, तिमीलाई जन्माउन चाहेको थिएन, तर तिम्रो पिताले आफ्नो पुत्र रत्नको अनुहार हेर्ने मनसायले मलाई तिमीलाई टुङ्ग्याउन दिएन, मार्न दिएन, म मेरो पुत्रको अनुहार हेर्न चाहन्छु भनेर तिम्रो पिता बिम्बिसारले सुरक्षा घेरा लगाएर तिमीलाई जन्माउन दिएको थियो। एउटा आमा भएर पनि मैले आफ्नो गर्व टुइयाउन खोज्दा खोज्दै पनि एउटा पिता भएर टुइयाउन चाहिँ दिएन, तिम्रो अनुहार हेर्नको निमित्त तिम्रा पिता कति लालायित थिए, तिमी जन्मिँदाखेरि तिम्रो पिता यति हर्षित भएको छ कि यो सम्पूर्ण राज्य प्राप्त हुँदाखेरि पनि तिम्रो पिता त्यति खुसी देखिएको थिएन जति बेला तिमी जन्मिँदाखेरि तिम्रो पिता चाहिँ त्यति खुसी भएको थियो। एउटा घटना छ, हे अजात शत्रु, जब तिमी बालक थियो त्यति बेला तिमीको यो औँलामा खतिरा आएको थियो, त्यो खतिराको कारणले तिमीलाई साह्रै पीडा भएको थियो, साह्रै दुःख भएको थियो, तिम्रा पिताले तिमी रोएको, तिमी दुखी भएको कहिले हेर्न सक्नु भएन, तिम्रो आँखामा आँसु एउटा खस्यो भने तिम्रा पिताले मानो आफ्नो मुटु नै खसेको जस्तो त्यस्तो महसुस गरेर तिम्रो आँखामा एक थोपा आँसु नहोस् भनेर तिम्रो पिताले के मात्र गरे, के मात्र गरे, एक दिनको कुरा हो। हे ए अजात शत्रु, जब तिम्रा पिता बिम्बिसार राज्यसभामा राजसभामा रहेको बेलामा तिमी आफ्नो औँलाको त्यो खतिराको त्यो पिप भएको खतिराको हो खतिराले गर्दाखेरि दुखेर तिमी रोएर कराएर तिमी चाहिँ राजसभा सञ्चालन गरिरहेका आफ्ना पिता बिम्बिसार राजाका दौडेको थियो, त तिम्रा पिता बिम्बिसार राजाले राजसभा सञ्चालन गरिरहँदाखेरि पनि त्यो राजसभालाई भन्दा पनि महत्त्व दिएर तिम्रो त्यो आँखाबाट खसेको आँसु हेर्न नसकेर तिमी चिच्याएको चाहिँ सुन्न नसकेर तिमी रोएको सहन नसकेर तिमीलाई काखमा राखेको थियो राजसभा सञ्चालन गरिरहँदाखेरि पनि, त तिमी त्यो आफ्नो पिताको काखमा बसेर रोइरहेको कराइरहेको आफ्नो औँलामा भएको त्यो खतिरा सहितको त्यो औँला यसरी तकतक्याएर तिमी रोइरहँदाखेरि मेरो छोराको आँखाबाट आँसु नझरोस्, मेरो छोरा नरोस् भनेर तिम्रा पिता बिम्बिसार राजाले तिम्रो औँलाले मुखमा हालेको थियो ताकि तिम्रो औँलामा न्यानोको महसुस हुँदाखेरि तिमीलाई केही दुःख कम होस्, जुन त्यो औँला मुखमा राख्दाखेरि तिमीलाई पीडाबाट कम होस्, तिम्रो आँखाबाट आँसु नझारोस्, तिमी चाहिँ पीडा भएर नरोस्
भन्नको खातिर तिम्रा पिताले तिम्रो औँला जब चाहिँ मुखमा राखेको थियो त्यति बेला तिम्रो यो औँलाको त्यो खतिराको पिप निस्केर मुखमा परेको थियो। तर तिम्रा पिताले त्यो खतिराको पिपलाई बरु निलिदिनु भयो तर तिम्रो त्यो औँलालाई मुखबाट बाहिर निकाल्नु भएन। किन थाहा छ? यदि तिम्रा पिताले त्यो तिम्रो औँला मुखबाट निकाल्यो भने तिमी रुन्छौ, तिम्रो आँखाबाट आँसु झर्छ। मैले आफ्नो छोराको औँला मुखमा राखेको कारणले गर्दाखेरि मेरो छोराको आँखाको आँसु रोकियो, रोदन रोकियो भनेर तिम्रो पिता बिम्बिसार खुसी भएर तिम्रो औँलालाई निकाल्नु भएन, त्यो औँलाको त्यो खतिराबाट निस्केको त्यो पिपबाट निलेर पठाउनु भयो तर तिम्रो त्यो औँलालाई निकालेन। किन? आँसु झर्ला रोला भनेर तिम्रा पितालाई तिम्रो आँखाबाट आँसु एक थोपा खसेको पनि हेर्न सक्दैन। तिमी रोएको तिम्रा पिताले सहनै सक्दैन। तिमीलाई यति मैत्री यति करुणा दिएको मेरो यो दुईटा आँखाले देखेको मैले अनुभव गरेको छु। म एक त म आमा भए पनि तिमीलाई मैले मार्न चाहेको थिएँ तर तिम्रा पिताले मलाई मार्न दिएन। जति मैले तिमीलाई मैत्री करुणा राखे त्यो भन्दा हजारौं गुणा तिम्रा पिताले तिमीलाई चाहिँ मैत्री करुणाले हुर्काएको थियो हे अजाड शत्रु। तर तिमीले दुष्चरित्रको गुरुलाई आफ्नो गुरु मानेर देवदत्त जस्तो त्यस्तो दुष्चरित्र स्वभावको गुरु मानेर त्यो गुरुको नीति निर्देशन अनुसार तिमीले चाहिँ यस्तो सुन्दर शान्त विशाल यो राज्यलाई भताभुङ्ग पारेर रा, त्यो राजसत्ता कब्जा गर्नको निमित्त तिमीले तिम्रो आँखाबाट एक थोपा आँसु देख्न नसकिने, तिम्रो रोदन सुन्न नसक्ने, सहन नसक्ने तिम्रो त्यो पितालाई कारागारमा ठुनेर तिमीले आज पितृ हत्या गर्ने जस्तो महापाप पनि तिमीले गर्यो। यो कतिसम्मको विडम्बना हे पुत्र! पिताको महत्त्व, पिताको अर्थ, पिताको महिमा तिमीले भुलिदियो, तिमीले बिर्सिदियो। कति विशाल हृदयको तिम्रो पिता, आफ्नो सन्तानको मुहार हेरेरै सन्तुष्ट हुने तिम्रो पिता, आफ्नो सन्तानलाई काखमा राखेरै प्रीति उत्पन्न हुने तिम्रो पिता, आफ्नो पिता ए आफ्नो सन्तानको खुसीमा खुसी हुने तिम्रो पिता, के गर्छौ हे अजाड शत्रु? बेलैमा तिमीले आँखा नखोलेर बेलैमा तिम्रो बुद्धि नपलाएको कारणले हीरा भन्दा पनि हीरा तिम्रो पिता आज हामी सामुन्ने रहेन। तिमीले ठुलै अपराध गर्यो, तिमीले ठुलै अपराध गर्यो। यस्तो अपराध कसैले कसैलाई नगरोस्। यस्तो थियो तिम्रो पिता, हे पुत्र, तिम्रो लागि तिमी भन्छौ जन्मिँदाखेरि मात्रै म कत आज तिम्रो पुत्र रत्न प्राप्त हुँदाखेरि तिमीलाई खुसी लागेको, सन्तोष लागेको, सुख भएको अनुभवले तिमी जन्मिँदाखेरि तिम्रो पितालाई त्यस्तो भयो कि भनेर तिमी सोधिरहेका छौ। जन्मिँदाखेरि मात्र होइन हे छोरा, हे अजात शत्रु, तिमीलाई तिम्रो पिताले कसरी हुर्काएको, कसरी सुख शैलमा हुर्काएको त यो आँखाले देखेको, तर तिम्रो त्यो आँखाले देखेन। यही विडम्बना थियो। त्यो कुरा छ जुन बेला त्यो चाहिँ महारानीले चाहिँ अजात शत्रुलाई त्यो विस्तृत रूपमा चाहिँ सुनाइसकेपछि अजात शत्रु त छाँगाबाट खसे जस्तो भयो। ओहो, मैले ठुलै अपराध गरेको रहेछु, ठुलै पाप गरेको रहेछु, ठुलै अपराध गरे, मैले गर्नै नहुने कार्य पो गरेको रहेछु। मलाई यस्तो मैत्री करुणाले हुर्काउनु भएका मेरा पितालाई प्रीति
पितृ हत्यासम्मको कार्य मैले गर्न पुगे, ठुलो अपराध मैले गरेँ। अजात शत्रु पश्चातापको आगोले जल्न थाले, अजात शत्रु पश्चातापको खाल्टोमा खसे, अजात शत्रु पश्चातापको बाढीले बगाए उसलाई। हुन त उसले चाहेको जस्तो ठुलै राज्य सत्ता पनि प्राप्त गरे, सुन्दर शान्त विशाल राज्य थियो, त राजा त भए, सुवर्णमय हेरा जरित पकडी पनि लगाए, सुवर्णमय हेरा जरित तपाईँको खाटमा पनि सुते, जुत्ता सुवर्णमय हेरा जरित जुत्ता पनि लगाए, सुनको थालमा पनि खाए, तर अजात शत्रुलाई मनमा शान्ति कहिले पनि भएन, मनमा सुख शान्ति आनन्द प्रीति कहिले पनि भएन। उपासक उपासिका, सुनको पकौडी लगाएर सुनको खाटमा सुतेर सुनको थालमा खाएर सुनको जुत्ता लगाएर हिँडे पनि सुखै हुन्छ भन्ने ग्यारेन्टी के पनि छैन। सुख त कहाँ हुन्छ, हामीले खोजिरहेको सुख त सुनमा छ, नुनमा छ, धनमा छ, खानेमा लाउनेमा पिउनेमा हामीले खोजिरहेको सुख, तर वास्तवमा त्यस्ता चिजहरूमा सुख भने छैन। तिनीहरू त आवश्यकता मात्र पुरा गर्ने साधन मात्रै हो, त्यो सुखै पाउने विषय त होइन। तपाईँसँग 1,00,000 दाम छ ल अहिलेको लागि, तपाईँले सुख पाउने त्यो दामले होइन नि, तपाईँलाई केही चिज चाहिन्छ भने त तपाईँले किन्नुपर्छ, सामानले तपाईँलाई आवश्यकता पुरा गर्यो भने तपाईँलाई सुख हुने हो, पैसैले त भएको होइन नि, त्यो सामानले भएको हो नि, त्यो सामानले पनि होइन फेरि, त्यो सामान प्रयोग गरेर तपाईँको मनमा सन्तोष भएर तपाईँलाई सुख भएको नि। सुख भनेको त मनमा हुन्छ, उपासक उपासिका मनमा हुन्छ। त अजात शत्रुलाई सुख भएन, शान्ति भएन, मन आकुल व्याकुल भयो, रात दिन ऊ चिन्तित हुन थाले कि मैले ठुलै अपराध गरे, ठुलै पाप गरे, ठुलै गल्ती गरे। त यसरी चिन्तित हुँदै पश्चातापको आगोले जल्दै अजात शत्रुको समय बित्दै गएपछि अजात शत्रुलाई मनोदशा, मनोरोग उत्पन्न भयो। खान मन लागेन, 84 व्यञ्जन अगाडि आए पनि निन्द्रै लागेन, सुनको रत्नमय जरित खाटमा सुते पनि कहीँ बस्नै सकेन, सुनको जडित हेरा जडित चाहिँ आसनमा बसे पनि राज्यको सुख भोग गर्नै पाएन, सुन्दर शान्त विशाल भए पनि मन त आकुल व्याकुल पश्चातापको आगोले जलेको कारणले गर्दाखेरि छटपटिएर बस्थ्यो, दिनमा पनि छटपटी, रातमा पनि छटपटी, खाँदा पनि छटपटी, सुत्दाखेरि पनि छटपटी, केही गर्दाखेरि पनि शान्ति पाएन। त बिरामी परे, मनोरोग लाग्यो, कयौं ठुल्ठुला चाहिँ वैद्यहरूलाई देखाए, कसरी शान्ति मिल्छ, कसरी आनन्द प्राप्त हुन्छ, यो मनलाई सम्हाल्ने कसरी, कुनै न कुनै वैद्यहरूले यस्तो औषधि देला जुन औषधि सेवनले मेरो जीवन चाहिँ सुखमय हुन्छ, शान्तिमय हुन्छ, आनन्दमय हुन्छ। राजा न हो, कयौं वैद्यहरूलाई देखाए, कयौं वैद्यहरूले हेरे, कयौं वैद्यहरूसँग टाए, कयौं वैद्यहरू पनि थाउन आए, कयौं प्रयासहरू भए, कयौं त्यहाँ चाहिँ सुख शान्ति दिनको निमित्त साराका सारा वैद्यहरूले प्रयास गर्दाखेरि पनि अजात शत्रुलाई शान्ति भने भएन, आनन्द भने प्राप्त भएन। राजा भए, शक्तिशाली, हरेक कुराबाट सम्पन्न, तै पनि सुख छैन, तै पनि शान्ति छैन, के भएको यो त, यो संसारमा
यो भौतिक सुखहरू प्राप्त गरेर सुख हुन्छ भनेर चाहिँ कयौं मान्छेहरू हिँडे होला, त आखिरमा त्यही सुख सुख भनिरहेको भौतिक सम्पत्तिले पछि भयंकर दुख्दा ए दुख दिँदाखेरि मात्र त्रसित भएर अनि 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 भाग्छ। त सुख शान्ति प्राप्त गर्नको निमित्त, मन शान्ति गर्नको निमित्त कयौं त्यति बेलाका त्यो जम्बुद्वीपमा त्यो मगध राज्यमा कयौं ठुल्ठुला विद्वानहरूसँग पनि भेटे, तर अजात शत्रुलाई कुनै पनि त्यस्ता चाहिँ ठुल्ठुला चाहिँ गुरु भनौँडाहरूले जुन सत्सङ्गत गर्दाखेरि जुन अजात शत्रुले प्रश्न गर्दाखेरि उत्तर पाएका थिए, त्यो उत्तरबाट पनि अजात शत्रुको मन शान्त भएन। ठुल्ठुला त्यति बेलाका चाहिँ होइन परिव्राजकहरू, निग्रन्थहरू, ठुल्ठुला बाटहरू बोकेर महान गुरु भनेर भनिरहेकाहरूको सामुन्ने गएर पनि अजात शत्रुले शान्ति पाउन सकेन। उल्टै झन शान्ति पाउनुको सत्ता मनमा झन क्रान्ति हुने के, यस्तो जीवन त्यागी जीवन बिताएकाहरूले पनि मेरो मनलाई शान्त बनाउन सकेन। उनीहरूको जीवन उनीहरू शान्तिको खोजीमा, आनन्दको खोजीमा, सुखको खोजीमा हिँडेका ती व्यक्तिहरूको जीवनबाट पनि म शान्ति प्राप्त गर्न सकेन भनेपछि के यो श्रमणहरूको जीवनबाट पनि कुनै फल नहुने हो र? जसरी एउटा व्यापारीले व्यापार गर्दाखेरि उसले सुख पाउँछ, प्रत्यक्ष फल पाउँछ नि तपाईँको, कसैले अब जस्तै चाहिँ मजदुरहरूले, किसानहरूले, अब तपाईँहरूको हाम्रो भाषाबाट भन्ने हो डाक्टर, पाइलट आदि इत्यादिहरूले काम गर्दाखेरि चाहिँ प्रत्यक्ष फल त पाउँछ नि उनीहरूले। तर यो सुख शान्तिको मार्गमा हिँडिरहेका यो श्रमणहरू जति पनि छन्, त्यागीहरू पनि जति पनि छन्, उनीहरूको जीवनबाट त कुनै पनि प्रत्यक्ष त्यस्तो फल के छ त? के पनि देखिनँ त मैले। पक्कै फल भएर त उनीहरूले त्यो जीवनयापन गरेको हुनुपर्छ। यो श्रमण जीवन धारणा गरेर सुख शान्ति प्राप्तिको मार्गमा हिँडिरहेका ती व्यक्तिहरूको जीवनबाट प्रत्यक्ष रूपमा कस्तो फल पाउँछ र उनीहरू त्यसरी श्रमण धारण गर्ने? पक्कै पनि फल त हुनुपर्छ, त्यो कस्तो फल बुझ्न मन लागेको हो, जान्न मन लागेको हो, अनुभव गर्न मन लागेको हो अजात शत्रुलाई। किन त भन्दाखेरि अब कुनै उपाय नै छैन, कुनै बाटो नै छैन, सारका सारा वैद्यहरू, सारका सारा बाटोहरू हिँडेर पनि अजात शत्रुले आफ्नो मनलाई सुख र शान्तिपूर्वक चाहिँ राख्न सकेन। त ठुल्ठुला विद्वानहरू कहाँ गएर सत्सङ्गत गर्दाखेरि पनि, प्रश्न उत्तर गर्दाखेरि पनि मनमा शान्ति नभइसकेपछि भगवान बुद्धको निजी वैद्यको रूपमा रहेको जीवक नामक एकजना वैद्य थियो, तपाईँहरूलाई याद छ। जीवक वैद्य साँच्चै भगवान बुद्ध नजिक थियो र भगवान बुद्धलाई चाहिँ आम्रवन, जीवक वैद्यलाई आम्र उद्यान पनि दान गर्नुभएको थियो। साह्रै श्रद्धालु जीवक वैद्य पनि, जसले भगवान बुद्ध सहित भिक्षु सङ्घलाई बिरामी पर्दाखेरि, अप्ठ्यारो पर्दाखेरि, स्वास्थ्यको खराबी हुँदाखेरि सम्पूर्ण औषधि उपचार गर्ने जिम्मा लिएका वैद्य जीवक वैद्य, बुद्ध शासनको निजी वैद्य भन्नु पर्यो, स्वास्थ्यकर्मी भन्नु पर्यो। भगवान बुद्ध सहित भिक्षुहरूलाई चाहिँ स्वास्थ्य उपचार गर्नको निमित्त रातो दिन तत्पर भएको व्यक्ति जसको नाम जीवक, त भगवान बुद्धसँग यति नजिक भएको कारणले गर्दाखेरि एक दिन अजात शत्रु र जीवक वैद्यको भेटमा अजात शत्रुले मनमा शान्ति नभएको, मनमा पीडा भएको, दुःख भएको, रोग लागेको, त्यो रोग कसैले निको पार्न नसकेको र
नामुद नामुद भनिएका विद्वान विद्वान पण्डित भनिएकाहरूसँग पनि सत्सङ्गत गर्दाखेरि पनि त्यो दुःख अन्त भएन, त्यो रोग अन्त भएन। के गर्दा हुन्छ, कसो गर्दा हुन्छ भन्ने छलफल हुँदाखेरि जीवको वैद्यले भगवान बुद्धको प्रशंसा गर्नुभयो। इति विश्व भगवा अरहं सम्मा सम्बुद्धो विज्जा चरण सम्पन्नो सुगतो लोकविदो अनुत्तरो पुरुष धम्म सारथी सत्था देव मनुष्यानं बुद्धो भगवा इति। महाराज भगवान बुद्धलाई भेट्नुहोस्। भगवान बुद्ध त वैशज्य राज तथागत हुनुहुन्छ, जस्तो सुकै रोगलाई उपचार गर्न सक्ने उहाँ भगवान शास्ता वैशज्य राज तथागत वैद्यहरूको पनि राजा। उहाँलाई पनि भेट्नुहोस् महाराज। किन त भन्दाखेरि भगवान शास्ता अरहन्त हुनुहुन्छ, भित्रबाट बाहिरबाट शुद्ध परिशुद्ध विशुद्ध हुनुहुन्छ, वासनासम्म पनि छैन भगवान बुद्धसँग। सम्मा सम्बुद्ध भगवान बुद्ध त गुरु बिना स्वयं आफ्नै पारमिता र त्यागको बलले संसार उद्धार गर्ने सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई साक्षात्कार गर्ने बुद्धत्व ज्ञान लाभ भएको भगवान बुद्ध त स्वयं सम्मा सम्बुद्ध हुनुहुन्छ। विद्याचरण विद्याहरूको आचरणबाट सम्पन्न भएका सुगतो लोकविदु सुगति र लोकको सम्पूर्ण विज्ञ अनुत्तर पुरुष धम्म सारथी सत्था देव मनुषानं बुद्धो भगवा इति। मनुष्य देवताहरूले पनि पूजा गर्न योग्य, मनुष्य देवताहरूको पनि गुरु शास्ता हुनुभएका उसपल भगवान बुद्धलाई भेट्नुहोस् महाराज भनेर जीवक वैद्यले अजात शत्रु राजा अजात शत्रुलाई चाहिँ भेटको क्रममा छलफल हुँदाखेरि त्यो एउटा मार्ग प्रशस्त गरे। तर अजात शत्रुलाई भने अप्ठ्यारो, किन त भन्दाखेरि अजात शत्रुका पिता बिम्बिसार राजा त भगवान बुद्धको साह्रै नै उपासक भगवान बुद्धको चेलाइ थियो। त भगवान बुद्धको चेलालाई त हत्या गर्ने आफू, अब भगवान बुद्धकोमा कसरी जाने, अप्ठ्यारो भएर जीवक वैद्यलाई अनुरोध गरे, जसरी भए पनि मलाई भगवान बुद्ध कहाँ लगिदेऊ न हे जीवक, म एक्लै त कुन मुख लिएर जाउँ भगवान बुद्धको सामुन्ने, जुन भगवान बुद्धको चेलालाई मैले निर्दोष चेलालाई मैले ठुलै अपराध गरेर ज्यानसम्म लिएको थिएँ भने म कुन अनुहार लिएर भगवान बुद्धको सामुन्ने जाउँ हे जीवक, तिमीले मलाई सहयोग गरिदेऊ न भगवान बुद्धको सामुन्ने जानको निमित्त कृपया। राजाले जीवको वैद्यलाई अनुनय विनय गर्यो। त जीवको वैद्य पनि भगवान बुद्धको चेला, भगवान बुद्धको मैत्री र करुणाको केही अंश त अवश्य पनि छ। त जीवको वैद्यले अजात शत्रुलाई अवश्य महाराज म तपाईँलाई भगवान बुद्ध सामुन्ने लिएर जानेछु, तपाईँ निश्चिन्त हुनुहोस् भनेर त्यो जीवक वैद्यले अजात शत्रुलाई, राजा अजात शत्रुलाई उसको मनोदशालाई चिनेर जानेर बुझेर पक्कै पनि भगवान बुद्धलाई चाहिँ भेट्न पायो भने यो अजात शत्रु, यो पापी मान्छे जसले पिताको हत्या गरेका थिए, यो पापी मान्छे पक्कै धर्मात्मा बन्नेछ, यो गलत मार्गमा हिँडेको मान्छे पक्कै पनि सत्मार्गमा हिँड्नेछ, यो दुश्चरित्र भएको मान्छे राजा यो पक्कै पनि सुचरित्रमा हिँड्नेछ। किन त भन्दाखेरि भगवान बुद्धको सामुन्ने आएपछि भगवान बुद्धको महान मैत्री र करुणाको तेज रश्मिले अवश्यमेव यो अजात शत्रुको पनि उद्धार हुनेछ। त्यसैले मैले जसरी भए पनि यो अजात शत्रुको यो मनोहर पुरा गरिदिनेछु भनेर अजात शत्रुलाई वचन दिए। त्यसपछि
अजात शत्रुलाई लिएर आजकै दिन यानी कि कार्तिक पूर्णिमाको दिन जीवक वैद्यले आफूले दान गरेको आम्रो वनमा भगवान बुद्ध विराजमान भइरहनु भएको समयमा यानी कार्तिक पूर्णिमाको त्यो साँझ हैन जुन साँझ भगवान बुद्धले भिक्षुहरूलाई चाहिँ धर्म देशना गर्नुहुन्छ त्यति बेला चाहिँ भनिएको छ 1250 भनेको छ कि भिक्षुहरूको समागम त्यति बेला अरहन्त भिक्षुहरूको समागम पनि भनिएको छ त्यो कार्तिक पूर्णिमाको दिनमा अरहन्त भिक्षुहरूको समागम भगवान बुद्ध सहित समागम भएको थियो जीवको आम्र वनमा उद्यानमा त्यत्रो भिक्षुहरू त्यहाँ चाहिँ बसिरहेको थियो भगवान बुद्ध पनि पूर्व दिशातिर आफ्नोलाई चाहिँ हेरेर होइन सङ्घहरूलाई समागम गरेर बसिरहेको उपस्थित भइरहनु भएको थियो किन त भन्दाखेरि हरेक पूर्णिमामा आकाशमा पूर्णिमा पूर्ण हुन्छ चन्द्रमा पूर्ण हुन्छ त्यसरी नै भगवान बुद्ध त्यही उपमा दिएर भिक्षुहरूलाई उपासक उपासिकाहरूलाई चाहिँ धर्म देशना गर्नुहुन्थ्यो जसरी पूर्णिमाको रात आकाशमा चन्द्रमा पूर्ण हुन्छ त्यसरी नै हामीले कुशल पुण्य गरेर यो जीवनलाई पूर्ण गर्नुपर्छ पूर्ण गर्न सकिन्छ भनेर उपमा दिएर देशना गर्नुहुन्थ्यो त अजात शत्रुले जीवको वैद्यले अजात शत्रुलाई लिएर आम्रो वनमा आइपुग्नु भयो त आम्रो वनमा आइपुग्दाखेरि ठुलै घटनाहरू छन् त्यहाँ पनि जस आयो भनेर मात्रै बुझ्नुहोस् आउँदाखेरि चाहिँ अजात शत्रुले यसो भगवान बुद्ध प्रमुख भिक्षुहरू त्यसरी चाहिँ ठुलै मासमा 1250 भनेर पनि लेखिएको छ होइन कतै कतै त्योभन्दा पनि हजारौँ होइन लेखिएको छ त्यो अर्कै कुरा हो जस भिक्षुहरूको त्यहाँ समागम भइरहेको बेलामा यति शान्त थियो रे त्यो उनीहरूको बसाइ उनीहरूको लवाइ उनीहरूको चाहिँ जुन संयमता यति शान्त थियो रे समुद्र जस्तै शान्त र विशाल रातिको समय बेलुकाको समय सबै शान्त भइरहेको समयमा त एउटा सियो मात्र खस्यो भने त्यहाँ ठुलै स्वर निस्किएको जस्तो हुन्थ्यो त्यति अनुशासन त्यति विनय धर्मलाई पालन गरेर बस्ने भिक्षुहरू थियो अजात शत्रुले यसो हेर्छ त एकदमै शून्य शान्त भएको बेलामा त अब त्यो आफूले पाप गरेर आएको मान्छेहरू अकुशलमा लागेको मान्छेहरू एकछिन त अजात शत्रुलाई भय उत्पन्न भयो त्रास उत्पन्न भयो यो जीवको वैद्यले मलाई यहाँ कहाँ ल्याएको केही मलाई षड्यन्त्र त गरेको होइन यसले यस्तो राज्य यस्तो सुनसान ठाउँमा मलाई ल्याएर केही त गर्न खोजेको होइन यो जीवको वैद्यलाई हेर्नुहोस् त अकुशल चित्त उत्पन्न भइहाल्यो किन त भन्दाखेरि उसले अकुशल चित्त उत्पन्न गर्ने नै संस्कार बनाएको छ त जीवको वैद्यले के भने त हुन महाराज तपाईँ सुन्नुहोस् ढुक्क हुनुहोस् यो शान्त यो विशाल यो सुन्दर बाटो तपाईँलाई कुनै भय छैन अन्तराय छैन यो त भगवान बुद्धको धर्म विनयको यो गम्भीरता हो कति शान्त छ कति सुन्दर छ कति विशाल छ यही त हो भगवान बुद्धको विशेषता भगवान बुद्धको धर्म विनय यति मजबुत छ यत्रो विशाल मास खडा भए पनि यति शान्त सुन्दर र गम्भीर छ तपाईँलाई कुनै भय छैन महाराज मैले तपाईँलाई कुनै षड्यन्त्र गर्नुपर्ने कारणै छैन आउनुहोस् म तपाईँलाई भगवान् सामुन्ने लिएर जानेछु भनेर अजात शत्रुले उसको शङ्कालाई दूर गरेर निवारण गरेर हटाएर जीवको वैद्यले अजात शत्रुलाई भगवान् बुद्ध सामुन्ने लिएर गए
हुन त अजातशत्रुलाई भगवान बुद्धको सामुन्ने पर्ने मुस्किलै थियो, मुस्किलै थियो। उसलाई लाज थियो, शरम थियो, उसलाई डर थियो, त्रास थियो, कतै भगवान बुद्धले मलाई छपार्ने त होइन। अहिले म यहाँ एक्लै यसरी चाहिँ भगवान बुद्धको सामुन्ने बस्दाखेरि यत्रो मासले मलाई केही गर्यो भने डर पनि थियो। तर भगवान बुद्धका श्रावक सङ्घहरू त शान्त दान्त संयमित सुसज्जित भएर भगवान बुद्ध सामुन्ने आदर गौरवसँग बसिरहेको थियो। त्यस्तो दृश्य अजात शत्रुले कहिले देखेको थिएन। कति गुरुहरू भनौडाहरूलाई भेट्न गइसकेका थिए। यस्तो शान्त सुन्दर होइन संयमित वातावरण कस कुनै स्थानमा पनि अजात शत्रुले पाएको थिएन। त अजात शत्रु जस्तो पितृ हत्या गर्ने हत्याराले भगवान बुद्धलाई भेटेको दिन हो आज। त अजात शत्रुले भगवान बुद्धलाई वन्दना गरेर आदर सत्कार गौरव पनि राखे। हेर्नुभयो त्यहाँ विशाल भिक्षुहरूको त्यहाँ समागम थियो। भगवान बुद्ध पनि मैत्री करुणाको तेजले जगमगाएर बसिरहेको थियो। त अजात शत्रुलाई त थाहा थियो यो सिद्धार्थ कुमार थियो, पहिला कपिल वस्तुको अधिपति, भविष्यमा चक्रवर्ती राजा हुने। के छैन योसँग? रूप छैन कि, धन छैन कि, बल छैन कि, शक्ति छैन कि, यश छैन कि, कीर्ति छैन कि, सब थोक छ योसँग। तैपनि ती सम्पूर्ण कुरालाई त्यागेर श्रमण जीवन बिताउनु भयो। यो श्रमण जीवन बिताउनुमा त्यो भौतिक सुख, त्यो काम सुखभन्दा अवश्यमेव यो श्रमण हुँदाखेरिको फल चाहिँ अवश्यमेव महान हुनुपर्छ। नत्र भने किन यो श्रमण हुन्थ्यो र उनीहरू यसो त्यहाँ चाहिँ विशाल सागर समान त्यहाँ चाहिँ भिक्षुहरूलाई हेर्नुभयो। कोही चाहिँ राजा छ, कोही राजकुमार छ, कोही महाजन छ, कोही धनाध्य छ, कोही कस्तो छ, कोही कस्तो, 101 भिक्षुहरू त्यहाँ थिए। ती भिक्षुहरूले त्यत्तिकै राज्य त्यागेको होइन होला, त्यत्तिकै तपाईँको राजकुमार पद त्यागेको होइन, सेनापति त्यागेको होइन होला, महाजन होइन त्यागेको होइन होला। यो श्रमण भाव बसेर त्यस्तो महान फल नभएको भए त कोही पनि यसरी सम्पूर्ण भौतिक सुख र काम सुखलाई त्यागेर श्रमण भावमा त बस्दैन होला नि। कति शान्त छ, कति सुन्दर छ मुहारमा, कति प्रीति छ, कति आनन्द छ। चिन्ता शोक पीडा भनेको त फिटिक्कै छैन। त्यस्तो एउटा दृश्य देखेर अजात शत्रुले भगवान बुद्धलाई आदर सत्कार गौरव राखेर उपयुक्त ठाउँ स्थानमा बसेर भगवान बुद्धलाई प्रश्न गर्नुभएको थियो। भगवान शास्ता, यस्तो दृश्य मैले कहीँ देखेको थिएन। सबैको मनुवा अनुहारमा सुख छ, शान्ति छ, आनन्द छ, प्रीति छ, त के पनि छैन फेरि उनीहरूको हातमा? उनीहरूको हातमा के पनि छैन, तर हृदयमा सब कुछ छ के? मैले कयौँ श्रमणहरू कहाँ गएर चाहिँ भेट वार्तालाप गरेँ, तर कसैबाट पनि मैले सन्तोष हुने गरी मैले उत्तर पनि पाएन, सन्तोष हुने गरी दृश्य पनि पाएन जति यहाँ पाए। मसँग के छैन? सुनको पोखरी, सुनको जुत्ता, सुनको खाट, सुनको थाली, राज्य सत्ता छ। म मेरो हातमा सारा चिज भइकन पनि मेरो मनमा केही भएन, मेरो मनमा केही भएन। यो श्रमणहरूको हातमा केही छैन, तर मनमा सब कुछ छ क्या? फेरि फरक यही हो है उपासको उपासिका। केही नभइकन पनि सबै ठोक पाएकाहरू,
सबै ठोक पाएर पनि केही नपाएकाहरू अजातशत्रु त्यही व्यक्ति हो जसले सब ठोक पाएर पनि केही नपाएका, श्रमणहरू त्यही हुन् जसले सब केही नपाएर पनि सब ठोक पाएका। हामी के हामी खुसी लाग्छ कि अब हामी भन्दाखेरि फेरि तपाईँले चाहिँ ओहो आफू भएर भन्यो कि के हो भन्लान्, म मात्र हो र भने, मै मात्र भयो, मै मात्र हो भनेको भए पो अहम्भाव हुन्छ त, घमण्ड हुन्छ त, अभिमान हुन्छ त, श्रमणहरू भनेपछि त गर्व हुन्छ नि त्यस्तो कुरा त। मेरो भन्नु र मेरो मात्र भन्नुमा फरक छ कि होइन र? मेरो मात्र भनेर तपाईँले भन्न थाल्नुभयो भने आफ्नो मात्र भन्नु र मेरो भन्नु धेरै फरक छ। त भगवान बुद्ध सामुन्ने अजात शत्रुले प्रश्न राखे, किसानहरूले पनि काम गरेर प्रत्यक्ष रूपमा मान्छेहरूलाई सन्तुष्ट पार्छन्, आफूलाई पनि केही लाभ गर्छन् प्रत्यक्ष रूपमा। व्यापारीहरू किसानहरू अहिलेको भाषामा त भन्ने हो भने डाक्टर इन्जिनियर पाइलट होइन टिचर साराका सारा मान्छेहरू यो संसारमा जति पनि छन् नि, ती मान्छेहरूले काम गर्छन् कमाउँछन् पनि र कमाएर त्यो कमाएको सम्पत्तिबाट उनीहरूले सुख पनि भोग गर्छन्। सबका सबले प्रत्यक्ष रूपमा देखिने गरी यसरी फल प्राप्त गरेको हुन्छ। यो श्रमण भाव प्राप्त गरिसकेपछि यसरी देखिने गरी नै प्राप्त हुने फल चाहिँ के हो? अब नदेखिने त अब के हो, देखिने गरी प्राप्त भएको फल चाहिँ के होला? भगवान शास्ता यति सुन्दर छ, यति शान्त छ, यति विशाल छ, प्रत्यक्ष देखिने त्यस्तो एउटा चाहिँ फल चाहिँ के होला? के फल पाउँछ प्रत्यक्ष रूपमा श्रमणहरूले? उसको मनमा लागेको नि त्यत्रो त्यत्रो राज्यपात त्यागेर धन त्यागेर भिक्षुहरू हुन आउने पनि यत्रो छ भने उनीहरूले त्यो धनले त उनीहरूले सुख भोग गरेर चाहिँ प्रत्यक्ष सुख भोग गर्न पाउने नि, अरूलाई उपकार गर्न पाउने नि, अरूलाई के गर्न पाउने नि प्रत्यक्ष रूपमा, प्रति सम्पूर्ण कुराहरू त त्यागेर आए भनेपछि यो श्रमण जीवन सर्वधारणा होइन भिक्षुत्व ग्रहण गरिसकेपछि प्रत्यक्ष रूपमा के फल त्यस्तो पाउँछ र त्यस्ता ठुल्ठुला चिजहरू त्यागेर आए? तात्पर्य यही थियो। त भगवान बुद्धले भन्नुभयो, हे अजात शत्रु, यो प्रश्न लिएर अरू श्रमणहरू कहाँ तिमी गएको थियो? अवश्य भगवान शास्ता, म थुप्रै ठुल्ठुला विद्वान ऋषि तपस्वीहरू कहाँ गएर पनि यो प्रश्न लिएर गएको थिएँ, तर कसैबाट पनि सन्तोष हुने गरी मैले उत्तर पाइन। यो प्रश्न म तपाईँलाई राखिरहेको छु। सामान्य फल श्रमण भावको फल। त भगवान बुद्धले भन्नुभयो, धेरै लामो छ घटना, म सर्टसर्ट भन्छु। महाराज, म तपाईँलाई एउटा उपमा दिन्छु, तपाईँ आफै उत्तर दिनुहोस्। हुन्छ भगवान शास्त्र, भन्नुहोस्। यदि तपाईँको घरमा, यदि तपाईँको दरबारमा तपाईँको आज्ञा पालन गर्ने, तपाईँको आड भरोसामा जीविका गर्ने एउटा दास त्यो दासले दासत्वबाट मुक्त गरेर मुक्त भएर श्रमण भाव ग्रहण गर्नुभयो भने, भिक्षुत्व ग्रहण गर्नुभयो भने, हे महाराज, के तपाईँले त्यो भिक्षुलाई तपाईँको दरबारमा बसिरहेको त्यो दास भिक्षु बने भने त्यो भिक्षुलाई तपाईँले दास जस्तो व्यवहार गर्नुहुन्छ कि श्रमण जस्तो व्यवहार गर्नुहुन्छ? त राजाले भन्नुहुन्छ, भगवान शास्ता, मेरो दरबारको एउटा कुनै दास त्यसरी श्रमण
भावमा बस्यो भने त कहाँ मैले दासलाई जस्तो आदेश गर्न मिल्छ र दासलाई जस्तो कहाँ व्यवहार गर्न मिल्छ र मैले त त्यो दास रमनु भयो भने त मैले त हात जोडेर उसलाई वन्दना गर्नुपर्छ, उसको चाहिँ आदर गौरव सत्कार गर्नुपर्छ। यस्तो पो हुन्छ त भगवान शास्त्र कहाँ अब चाहिँ श्रमण भइसकेपछि दासलाई जस्तो व्यवहार गरिन्छ र त्यो त मिलेन नि महाराज। तपाईँले सही कुरा भन्नु, एउटा दास पनि श्रमण हुने बित्तिकै राजाले पनि हात जोडेर वन्दना गर्न योग्य हुन्छ, राजाले पनि आदर सत्कार गर्न योग्य हुन्छ भने के त्यो श्रमणको प्रत्यक्ष प्राप्त भएको फल होइन र? त्यही मान्छे दास हुँदाखेरि चाहिँ तपाईँको आदेश चल्थ्यो, तपाईँले उसलाई चाहिँ दासत्वको रूपमा कार्य अह्राउनु हुन्थ्यो, तपाईँले आदर गौरव गर्नै पर्छ भन्ने पनि थिएन, तर त्यही दास श्रमण हुने बित्तिकै तपाईँ राजा भइकन पनि उसलाई हात जोडेर चाहिँ वन्दना गर्नुपर्छ, आदर सत्कार गर्नुपर्छ, तपाईँले आउने यो पाउने गर्नुपर्छ, आह्वान गर्नुहुन्छ, पाहुना गर्नुहुन्छ, सत्कार गर्नुहुन्छ महाराज, के त्यो प्रत्यक्ष रूपमा प्राप्त भएको त्यो फल होइन र? त्यस्तै गरी तपाईँको घरमा कुनै कामदार कुनै व्यक्ति तपाईँको आज्ञा पालन गर्ने व्यक्ति पनि श्रमण भइदियो भने त्यो श्रमणलाई तपाईँले के गर्नुहुन्छ? म त वन्दना गर्नुपर्छ नि, श्रमण भइसकेपछि त शीलले सम्पन्न भइसकेको, समाधिले सम्पन्न भइसकेको छ, प्रज्ञाले सम्पन्न हुनेछ, त्यस्ता व्यक्तिलाई त वन्दना गर्नुपर्छ, पुण्यलाभी पुण्य इच्छा गर्ने व्यक्तिहरूले त। अनि भाव अनि महाराज, के त्यो श्रमण हुनुको त्यो प्रत्यक्ष फल होइन र? भगवान बुद्धले चाहिँ त्यो अजात शत्रुलाई उत्तर दिएको, उजासनलाई उत्तर दिएको, अरू व्यक्तिहरूले जस्तै काम गरेर अरूलाई पनि उपकार गरिरहेको हुन्छ, आफ्नो पनि आफूले पनि कमाएर अरूलाई पनि उपकार गरेको जस्तो, जसरी एउटा परिवारमा एकजना मान्छेले कमायो भने आफूलाई पनि उसले उपकार गरिरहेको हुन्छ र अरूलाई पनि आवश्यकता उसले पुरा गरिरहेको हुन्छ। हे राजन, यो भिक्षुहरूले पनि यो श्रमण जीवन धारण गरिसकेपछि भिक्षुहरूले पनि सानो शील उसले पालन गरेको हुन्छ, त्यो भिक्षुहरूको कार्य हो, त्यो भिक्षुहरूको प्राण हो, त्यो उनीहरू जीविका यापन गर्ने भनेकै शीलमा बसेर हो। सानो शील पालन गरेर पनि आफूलाई उपकार गरिरहेको हुन्छ, अरूलाई पनि उपकार गरिरहेको हुन्छ, मध्यम शील पालन गरिरहेको हुन्छ, आफूलाई पनि उपकार गरिरहेको हुन्छ, अरूलाई पनि उपकार गरिरहेको हुन्छ, महाशील पनि पालन गरिरहेको हुन्छ भिक्षुहरूले, श्रमणहरूले। त्यो शील पालन गर्दाखेरि आफूलाई पनि ती भिक्षुहरूले उपकार गरिरहेको हुन्छ भने अरूलाई पनि उपकार गरिरहेको हुन्छ, के यो प्रत्यक्ष लाभ होइन र? भिक्षु भइसकेपछि सानो सानो शील पनि उसले बिगार्दैन, सानो सानो शील पनि पालन गर्दछ, मध्यम मध्यम शील पनि पालन गर्दछ, महाशील ठुल्ठुला शीलहरू पनि पालन गर्दछ। जस्तै तपाईँहरूको भन्ने हो भने भिक्षु भइसकेपछि प्राणी हिंसा गर्दैन, चोरी गर्दैन, व्यभिचार गर्दैन, झुटो कुरा बोल्दैन, लागु पदार्थ सेवन गर्दैन, विकाल भोजन पनि गर्दैन, कुबेलामा भोजन जुन बेला पायो त्यही बेला भोजन पनि गर्दैन। भिक्षुहरूले सुन चाँदी आदि इत्यादिको चाहिँ कारोबार गर्दैन, व्यापार गर्दैन, उनीहरूको चाहिँ यो चाहिँ यो समा गर्ने मेकअप गरेर हिँड्ने आदि इत्यादि तडक भडकमा भिक्षुहरू भुल्दैन, विलासी जीवनमा भिक्षुहरू भुल्दैन, बेअर्थको कुरा पनि बोल्दैन, चुगली पनि गर्दैन, सानो से सानो शीलहरूलाई पनि भिक्षुहरूले आफ्नो जीवनमा पालन गरेर
अरूलाई आफूलाई पनि उपकार गरिरहेको हुन्छ, अरूलाई पनि उपकार गरिरहेको हुन्छ। यस्ता साना शील भनेर चाहिँ भिक्षुहरूको लागि थुप्रै शील छ। मध्यम शील भनेर छ तपाईँको, र महाशील भनेर प्रातिमोक्ष जस्तो शीलहरू पनि छन्, जसमा पाराजिका संज्ञा विशेष अनियमित आदि इत्यादि नियमहरू छन् भिक्षुहरूको लागि, भगवान बुद्धले प्रतिपादन गर्नुभएको प्रज्ञप्त गर्नुभएको विनय धर्महरू छन्। त भिक्षुहरू यसरी श्रमण जीवन धारण गरिसकेपछि गृहस्थी जस्तो त होइन त, सानो शील मध्य शील महाशील पालन गरेर बस्छ। त यो यो शील भनेर भगवान बुद्धले सामान्य फलसूत्रमा देशना गर्नुभएको छ, यस्तो शील पनि पालन गर्छ, त्यस मध्यम शील र महाशील भनेर, यो धेरै लामो छ यो चाहिँ, त्यो सुनायो भने चाहिँ। तर तपाईँले अहिले चाहिँ बुझिराख्नुहोस्, सानो शील मध्यम शील र महाशील भनेर भाव भिक्षुहरूको श्रमणहरूको लागि भगवान बुद्धले प्रज्ञप्त गर्नुभएको नियम नीतिहरू छन्। त्यो नियम नीतिमा भिक्षुहरू बसे भने ती भिक्षुहरूले चाहिँ मार्ग फल निर्वाण धर्मसम्म पनि प्राप्त गर्न सक्छ। त्यसैले यो सामान्य फल सूत्र भनेको चाहिँ भिक्षुहरूको ऐना हो, दर्पण छाया हो। भिक्षु एकजना चाहिँ सही हो या गलत हो चिन्नको निमित्त यो सामान्य फल बुझ्नै पर्छ, जान्नै पर्छ। शील भगवान बुद्धले देशना गर्नुभएको थियो, यसमा यो सामान्य फलमा भिक्षुले गर्नु हुने नहुने यो चाहिँ, यो सानो शील मध्यम शील र महाशील भनेर तिनटै प्रकारको शील पनि यो सामान्य फलसूत्रमा भगवान बुद्धले अजात शत्रुलाई देशना गर्नुभएको थियो। त्यहाँ अजात शत्रु मात्र होइन, त्यहाँ चाहिँ भिक्षुहरू तन्न भिक्षुहरूको समागम थियो। त्यही भएर यो सामान्य फलसूत्र भनेको चाहिँ भिक्षुहरूलाई जीवित राख्नको निमित्त भगवान बुद्धले देशना गर्नुभएको सूत्र भएको कारणले गर्दाखेरि यो भिक्षुहरूको एउटा समागम, भिक्षुहरूको एउटा दिवस जस्तै हो। त्यसैले यो आजको यो कार्तिक पूर्णिमाको दिनलाई चाहिँ सङ्घ दिवस भनेर पनि मनाइन्छ, सङ्घ दिवस भनेर पनि नामाङ्करण गरिन्छ। उपासक उपासिकाहरू सङ्घ दिवस हो आज, सङ्घहरू एकत्रित भएर धर्म विनयको चर्चा गर्ने दिन, गरेको दिन। त भगवान बुद्धले के भन्नुभयो, यस्ता भिक्षुले सानो शील मध्य शील र महाशीललाई जीवनमा धारण गरे, पालन गरे, आफ्नो पनि उपकार गरे, अरूलाई पनि उपकार गरिरहेको हुन्छ भने त्यस्ता भिक्षुहरूले त्यो शील पालन गरिसकेपछि त्यो धर्म विनयमा चाहिँ संयम भइसकेपछि त्यो भिक्षुले चाहिँ इन्द्रिय सङ्वर गर्न पाउनु भनेको महान फल होइन। हाम्रो यो इन्द्रिय सङ्वर नभएको कारणले गर्दाखेरि कति अकुशल हुन्छ, कति चाहिँ यो दुश्चरित्रमा हामी पाइला चाल्नुपर्ने हुन्छ, कति यो चाहिँ अपराध गल्ती, कति भूल, कति पाप गरिरहेको हुन्छ यो इन्द्रियलाई सङ्वर गर्न नसकेको, संयम गर्न नसकेको कारणले गर्दाखेरि। त शील पालन गर्ने व्यक्तिहरू चाहिँ इन्द्रिय सङ्वर हुन्छन्, र भिक्षुहरू त्यो सानो मध्य र महान शील पालन गरेको कारणले गर्दाखेरि उनीहरूले इन्द्रियलाई सङ्गोर गर्न सकिन्छ। यो ठुलो आनिसंश होइन र, यो ठुलो फल होइन र, यो इन्द्रियलाई सङ्गोर गर्न नसकेको कारणले गर्दाखेरि नै हामीले चाहिँ बोलीबाट अकुशल गर्छौँ, मनबाट अकुशल गर्छौँ, र यो शरीरबाट अकुशल गर्छौँ। अब यो अकुशल हुन जान सक्ने यस्तो एउटा असंयम काय वाक चित्तलाई संयम बनाइराख्नु भनेको कतिको महान कार्य भयो, कतिको महाफल भयो त, त्यो प्रत्यक्ष फल होइन र। यति मात्र हो त भन्दाखेरि त्यति पनि होइन, शील पालन गर्नुभयो भने स्मृति सम्प्रजन्य हुन्छन्, हर हमेसा हामी स्मृतिमा रहन्छौँ, होस आउँछ, स्मृति आउँछ। कसरी आउँछ, तपाईँले चाहिँ पानातिपाता हुएर मने सिक्खा पढङ समाधियामी आज म प्राणी हिंसा गर्दिनँ भन्ने शिक्षालाई पालन गर्छु भनेर तपाईँले वचनबद्ध भएर चाहिँ यसरी हात जोडेर सिल लिइरहेको मान्छेले कसैलाई
कुनै परिस्थितिमा तपाईले मार्न खोजे पनि तपाईलाई झट्ट याद आउँछ कि ए मार्नु हुँदैन, मैले सिल लिएको छु, म सिलधारी, मैले चाहिँ प्राण हिंसा गर्दिन भन्ने शिक्षालाई पालन गर्छु भन्ने वचनबद्धता मैले संकल्प लिएको छु, त्यसैले मैले मार्नु हुँदैन भनेर तपाईलाई मार्नै खोजेको त्यो हात यसरी उठिसकेको हात पनि रोकिन्छ। स्मृति सम्प्रजन्य, स्मृति त आउँछ, होस् त आउँछ, चोरी गर्न लागेको अर्काको त्यो सम्पत्ति यसो हेर्दाखेरि पहिला चोर्ने उद्देश्य त हुँदैन थियो, तैपनि कहिले काहीँ चाहिँ त्यस्तै परिस्थिति आउँदाखेरि चोरौँ कि जस्तो लाग्छ, तर तपाईँले चोर्नलाई हात यसरी अगाडि लगिसकेको पनि अडिन्ना दाना हुएर मनि सिक्खा पटङ समाटी हामी भनिरहेको त्यो सिल लिइरहेको त्यो च्वात्त याद आउँदाखेरि त्यो चोर्न लागेको त्यो हात अगाडि बढिसकेको हात पनि तपाईँको पछाडि आइहाल्छ, चोर्दैन। त्यसैले स्मृति सम्प्रजन्य भइरहनु पनि हुन लागेको अकुशल पाप अपराध गल्ती भूललाई पनि रोकिदिन्छ, स्मृतिले रोकिदिन्छ। यो ठुलो फल होइन र, त्यति मात्र त हो त भन्दाखेरि शील पालन गर्ने मान्छे, धर्म विनयमा हिँड्ने मान्छे सन्तुष्टि हुन्छ, उसको जीवनप्रति उसलाई सन्तुष्टि मिल्छ। नमार राखेर पनि सन्तुष्ट, नचोर राखेर पनि सन्तुष्ट, न व्यवहार गर उसलाई गर्नै पर्दैन। कोही कोही मान्छे नमारिकन खुसी हुनै सक्दैन, मार्नै पर्छ, काट्नै पर्छ, तर भिक्षुहरूलाई त शील पालन गर्नेमा सन्तुष्ट मिल्छ कि, ऊ सन्तोष हुन्छ कि, ओहो मैले यस्तो इन्द्रिय सङ्गोर गर्ने स्मृति स्मृति सम्प्रजन्य हुने यस्ता चाहिँ धर्म विनयलाई मैले पालन गरिरहेको छु, यो जीवन मैले शुद्ध गरिरहेको छु भनेर उसलाई चाहिँ आफ्नो जुन कार्यप्रति होइन आफ्नो जीवनप्रति उसलाई सन्तोष मिल्छ कि यो श्रमणहरूको चाहिँ प्रत्यक्ष फल होइन र? हो नि, तपाईँहरूलाई पनि त्यही सन्तोष भएर त सुख मिल्छ नि होइन? त्यस्तै भिक्षुहरूले चाहिँ धर्म विनयलाई पालना गर्दै निवरण धर्महरूलाई पनि हटाएर बसिरहेको हुन्छ। काम छन्द व्यापाद थिन मिद्ध उडच्च कुकुच्चर विचिकित्सा यस्तै हाम्रो जीवनमा कुशल कर्म हुनबाट रोकिरहने, सम्यक दृष्टि उत्पन्न गर्नको निमित्त पर्दा भई छेकिरहने, कुशल धर्म सम्पादन गर्नको निमित्त पर्खाल चाहिँ अगाडि उभिदिने, कुशल मार्गमा हिँड्दाखेरि काँडा भई बिजिदिने, यस्ता धर्महरूलाई पञ्च निवरण धर्म भनेर भनिन्छ। त्यो पञ्च निवरण धर्मले तपाईँलाई कुशल कर्म पनि गर्न दिँदैन, धर्म पनि गर्न दिँदैन, तपाईँलाई सम्यक दृष्टि हेर्न पनि दिँदैन, देख्न पनि दिँदैन। त्यस्तो पञ्च निवरण भनेको काम छन्द व्यापाद थिन मिद्ध उडच्छ कुकुच्छ थिन विचिकित्सा। काम छन्द भनेको काम गुणमा आसक्त हुने, व्यापार भनेको द्वेष, काम छन्द व्यापार थिन मिद्ध भनेको अल्छिपन, उडच्छ कुकुच्छ भनेको चञ्चलता र पश्चाताप, उडच्छ कुकुच्छ भनेको चाहिँ शारीरिक रूपमा मानसिक रूपमा चञ्चल हुने स्वभावलाई उडच्छ कुकुच्छ भनिन्छ। थिन मिद्ध भनेको चाहिँ आलस्य, तपाईँको उडच्च कुकुच्छले यो चञ्चल शारीरिक रूपमा पनि चञ्चल, मानसिक रूपमा पनि चञ्चल, तपाईँको शरीरबाट गरेको मनबाट गरेको कार्यहरूप्रति पनि पश्चाताप हुन्छ। थिन मिद्ध भनेको आलस्य, के शरीर पनि आलस्य, थिन मिद्ध शारीरिक आलस्य, मानसिक आलस्य, र विचिकित्सा भनेको चाहिँ सत्य
धर्मप्रति शंका हुने, जसरी त्रिरत्न भनेको त सत्य हो नि, बुद्ध धर्म संग कर्म र कर्मको फल पाउने सत्य हो, पूर्वजन्म पुनर्जन्म पूर्व पुनर्जन्म हुने यी सम्पूर्ण कुराहरू त सत्य हुने, यस्ताप्रति चाहिँ शङ्का हुनेलाई उचित छ भनेर भनिन्छ। बुद्धप्रति शङ्का, धर्मप्रति शङ्का, सङ्गप्रति शङ्का, कर्म र कर्मफलको शङ्का, पुनर्जन्मको शङ्का, प्रतीति समुत्पादप्रतिको शङ्का, यसलाई चाहिँ उचित छ भनेर भनिन्छ। यो यो चिजले चाहिँ यसलाई चाहिँ पञ्च निवरण धर्म भनेर भन्छ। यो पञ्च निवरण धर्मले हामीलाई कुशल कर्मबाट रोकिराख्ने, यस्ता पञ्च निर्वन धर्मलाई पनि भिक्षुहरूले धर्म विनयमा आफ्नो जीवन आचरण गरेर पञ्च निवरणलाई पनि हटाएर बसिरहेको हुन्छ, पञ्च निवरणलाई पनि निर्मूल गरिरहेको हुन्छ भने त्यो श्रमणहरूको प्रत्यक्ष फल होइन र तपाईँले त्यसरी चाहिँ काम छन्द त्यसमा चाहिँ राग त्यसमा लोभ मिसिएको हुन्छ, त्यो लोभलाई त्यो काम छन्दलाई त्यो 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 लोभ त्यो तृष्णा होइन त्यो आसक्तपनलाई चाहिँ तपाईँले हटाएर बस्नु भनेको कम्ता सुख हो। करोड पैसा तिरेर पसलबाट तपाईँले ल मलाई लोभ उत्पन्न हुँदो रहेछ लोभ नहुने मलाई औषधि चाहियो भनेर तपाईँले करोड पैसा तिरेर त्यो लोभ हटाउन सक्नुहुन्छ? हुन्न नि। द्वेष तपाईँलाई रिस आउँछ भने मलाई रिस नउठ्ने औषधि दिनुहोस् न भनेर चाहिँ तपाईँले पसलमा त्यो ज्वरो आएको औषधि किने जस्तो किन्न पाउँछ? पाउँदैन नि। भनेपछि यो लोभ द्वेष मोह रूपी क्लेशलाई हटाउने कार्य पनि भिक्षुहरूले धर्म विनय आचरण गरेर श्रमण भइसकेपछि पञ्च निवरण धर्मलाई पनि पन्छाइरहेको हुन्छ भने त्यो प्रत्यक्ष फल होइन र निवरण मात्र हो र भनेको तपाईँको त्यो निवरण हटाएर भिक्षुहरूले धर्म विनयको अभ्यास गरेर प्रथम ध्यान वितर्क विचार प्रीति सुख एकाग्रताले परिपूर्ण भएको यो ध्यानाङ्गले परिपूर्ण भएको प्रथम ध्यान द्वितीय ध्यान पनि प्राप्त गर्छ, तृतीय ध्यान चतुर्थ ध्यान पनि प्राप्त गरेर बस्छ। त्यो ध्यान प्राप्त गर्दाखेरि चाहिँ यो जीवन पनि सुखमय हुन्छ, परलोक गए पनि सुगति प्राप्त हुन्छ भने त्यो चाहिँ अब श्रवणहरूको चाहिँ भाव त्यो फल होइन र त्यस्तै गरी तपाईँको चाहिँ यो प्रथम ध्यान द्वितीय ध्यान तृतीय ध्यान चतुर्थ ध्यान मात्र प्राप्त गर्ने हो त भन्दाखेरि होइन, त्यहाँभन्दा पनि माथि तपाईँले विपस्सना ज्ञान पनि उत्पन्न गराउन सक्नुहुन्छ। भगवान् बुद्धको धर्म विनयलाई पालन गर्ने हो भने भगवान् बुद्धले प्रतिपादन गरेको त्यो धर्म विनयको विनयमा रहने त्यो श्रमण जीवनले यस्ता विपस्सना ज्ञान पनि सजिलै प्राप्त गर्न सक्छ कि त्यो फल होइन र त्यस्तै गरी त्यो मात्र ज्ञान हो र त भन्दाखेरि त्यो पनि होइन, मनोमय रिद्धि ज्ञान पनि प्राप्त गर्न सक्छ। मनोमय भनेको चाहिँ तपाईँको मनले चाहे जस्तो तपाईँको हरेक चिज हुन सक्ने के रूप चेन्ज गर्न सक्ने, मनले चाहे जस्तो उड्न सक्ने, मनले चाहे जस्तो पुरा गर्न सक्ने आदि इत्यादि चाहिँ त्यस्तो ज्ञान पनि प्राप्त हुन्छ। त्यस्तै गरी रिद्धि हुइद ज्ञान रिद्धि सिद्धि देखाउन सक्ने उड्ने विभिन्न चाहिँ रिद्धि सिद्धि देखाउन सक्ने पनि त्यही धर्म विनयलाई पालन गर्दा गर्दै श्रमणहरूले पालन गर्न सक्छ। त्यस्तै गरी परचित्त ज्ञान त्यस्तै गरी होइन दिव्य स्रोत ज्ञान तपाईँ धर्म विनयको मात्रै पालन गर्दै जानुभयो भने दिव्य स्रोत तारा टाढासम्मको सुन्न सक्ने त्यस्तो ज्ञान पनि श्रमणहरूले चाहिँ त्यसरी धर्म विनयको पालन गर्दाखेरि त्यसरी प्राप्त हुन्छ भने त्यो कम्ता फल हो। त्यस्तै गरी परचित्त ज्ञान भनेको अर्काको मनलाई बुझ्न सक्ने जान्न सक्ने ज्ञान पनि प्राप्त हुन्छ। पूर्वानुस्मृति ज्ञान पहिलाको जन्मको कुराहरू पनि बुझ्न सक्ने ज्ञान पूर्वानुस्मृति दिव्य चक्षु ज्ञान पछि पछिको सब चिज देख्न सकिने उदय बेदेखि लिएर तपाईँको चाहिँ पूर्व पछि भविष्य चिजहरू देख्न सक्ने ज्ञान त्यस्तै गरी आश्रव क्षय ज्ञानसम्म पनि भगवान् बुद्धले चाहिँ प्रतिपादन गर्नुभएको हो। धर्म विनयमा समन्न भाव प्राप्त गरेर आश्रव क्षय तृष्णालाई क्षय गरेर सम्पूर्ण दुःखबाट मुक्त भएर निर्वाण धर्मसम्म पनि प्राप्त गर्न सक्ने श्रमणहरूले फल प्राप्त गर्न सक्छ भने के त्यो प्रत्यक्ष फल होइन र भनेर भगवान् बुद्धले चाहिँ अजाट शत्रुलाई सुनाउनु भयो। हे महाराज,
हे राजन, श्रमण भावमा त दुर्लभ फल प्राप्त हुन्छ, महान फल प्राप्त हुन्छ, असीम फल प्राप्त हुन्छ, विपुल सुख प्राप्त हुन्छ, सम्पूर्ण दुःखबाट मुक्त भएर परम सुख निर्वाण धर्म प्राप्त गर्नु भनेको त्यो सुखसँग दाज्ने यो त्रिलोकमा अर्को सुख के छ? त्यस्तो हो अतुलनीय सुख प्राप्त गर्न सक्ने यो श्रमण भाव हो। यो श्रमण भइसकेपछि त्यस्तो फलसम्म पनि प्राप्त गर्न सकिन्छ महाराज। के यो श्रमण भावको प्रत्यक्ष फल होइन र भनेर भगवान बुद्धले अजाट शत्रुलाई सोधेको, त अजाट शत्रु त ओहो श्रमण भावमा यो चाहिँ धर्म विनयलाई पालन गरेर आफू पनि बाँचेर कुशल चित्त राखेर बाँचेर अरूलाई पनि कुशल चित्त राख्ने गरी बचाएर यो सारा संसारमा धर्मको प्रचार प्रसार गरेर जीवनलाई सुन्दर शान्त र अन्तमा सम्पूर्ण दुःखबाट मुक्त भएको परम शान्त निर्वाण धर्मलाई प्राप्त गरेर अरूलाई पनि त्यो प्राप्त गर्न सक्ने यो श्रमण भाव भनेको त महान फलदायी पो रहेछ। त्यसैले पो त भगवान बुद्धले चक्रवर्ती राजा हुने त्यस्तो फललाई पनि त्यागेर चाहिँ श्रमण भावमा बस्नुभएको। यहाँ बसिरहनु भएको यस्ता राजा, राजकुमार, महाजन, सेनापति, साराका सारा साहु महाजन, साराका सारा यहाँ चाहिँ श्रमण भएका भिक्षुहरू हुन्। यिनीहरू खान नपाएर, लाउन नपाएर, यिनीहरू बस्न नपाएर भिक्षु भएका होइनन्। त्यसैले यस्ता भौतिक सुखलाई त्याग गरेर यस्तो महान फल प्राप्त गर्ने भएकोले पो यो चाहिँ फल श्रमण भाव ग्रहण गरिरहेको भन्ने जानेर त्यसपछि अजाट शत्रु यी श्रमणहरू सबै चिज केही छैन, सबै चिज छ, मसँग सबै चिज भएर पनि केही चिज भएन, म शून्य भएँ, ओहो यही सुख शान्तिको मार्ग हो। भगवान बुद्धको शरण भनेको त सुख र शान्तिको मार्ग हो, सम्पूर्ण समस्याको समाधान हो, सम्पूर्ण दुःखको मुक्ति हो, विपुल सुख प्राप्त गर्ने शरण पो रहेछ भगवान बुद्धको भनेर अजाट शत्रुले भगवान बुद्धलाई क्षमा मागे। भगवान शास्ता, मैले ठुलै अपराध गरे, मैले आफ्ना पिता पितृ हत्यासम्म जस्तो महान अपराध पनि मैले गरे, मलाई क्षमा गर्नु होला। भनेर चाहिँ क्षमा मागेको थियो भगवान बुद्धले। पनि अजाट शत्रुलाई के भन्नुभयो त भन्दाखेरि, हे अजाट शत्रु, जसले आफ्नो अपराधलाई अपराध हो भनी जानिलिन्छ, बुझिलिन्छ, मैले गल्ती गरे, मैले भूल गरे, मैले अपराध गरे भनेर महसुस गरेर जानिलिएर बुझिलिएर अब आइन्दा यस्तो गल्ती यस्तो अपराध मबाट हुने छैन भनेर संकल्प प्रतिज्ञा गरेर धर्मानुकूल जीवनलाई अगाडि बढाउनको निमित्त क्षमा याचना गर्दछ भने यसलाई आर्य विनयको अनुसार अभिवृद्धि नै हुन्छ। यस्ता व्यक्तिको पनि आर्य विनय धर्म विनय अनुसार त्यस्ता व्यक्तिको पनि अभिवृद्धि नै हुन्छ। हे अजात शत्रु, तिमीले आफ्नो अपराध, तिमीले आफ्नो गल्ती, तिमीले आफ्नो भूललाई महसुस गरेर अब आइन्दा यस्तो अपराध कहिले पनि मबाट अब हुँदैन, संकल्प गरेर क्षमा याचना गर्दछ भने तिम्रो अवश्य पनि अभिवृद्धि नै हुन्छ। भगवान शास्ता, मैले महसुस गरिसकेँ, मैले ठुलै अपराध गर्ने गर्नै नहुने अपराध गर्ने अज्ञानतामा होस्, जानी होस्, अजानी अजानी होस्, मैले चाहिँ गर्नै नहुने अपराध गरेँ, तर अब आइन्दा मैले यस्तो अपराध कुनै पनि हालतमा गर्ने छैन र आफ्नो जीवन अब आइन्दाको जति पनि जीवन छ यो सम्पूर्ण जीवन मैले यो धर्म विनयमा दान गरे, जस्तै अर्पण गरे, समर्पण गरे, अब आइन्दा
मबाट यस्तो शारीरिक रूपमा वाचिक रूपमा र मानसिक रूपमा पनि यस्तो ठूलो अपराध मबाट हुने छैन अब आइन्दादेखि म भगवान शास्त्रको धर्म विनय अनुसार मेरो जीवन समर्पण गरेर शासन अनुसार मेरो जीवन सम्पादन गर्ने छु भनेर क्षमा याचना गरेर अजातशत्रुले भगवान बुद्ध सामुन्ने घोडा टेकेर हात जोडेर बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि भनेर शरण गमन गरे। याद गर्नुस्, अजातशत्रु जस्तो पितृ हत्यारा पापी पनि धर्मात्मा भएको दिन कार्तिक पूर्णिमाको दिन भिक्षुहरू भनेको कस्ता हुन्, भिक्षुहरूको भिक्षु भावबाट पाउने फल के हो भन्ने सामान्य फल सूत्र देशना गरेको दिन पनि कार्तिककै दिन, भिक्षुहरूको त्यस्तो धर्म विनयलाई प्रगत गर्नु भएको कारणले गर्दाखेरि, भिक्षुहरूको ठुलै समागम भएको कारणले गर्दाखेरि आजको दिनलाई सङ्घ दिवस पनि भनिन्छ, कार्तिक पूर्णिमाको दिनलाई। त्यस्तै गरी सङ्घहरू यानि आफ्नो गुरुहरू सही छ कि गलत छ भनेर हेर्ने सक्ने शिक्षा प्रदान गर्नुभएको दिन पनि कार्तिक पूर्णिमाको दिन। आफूले चाहिँ अनुसरण गरिरहेका गुरुहरू सही हो कि गलत हो त्यो निर्कोल गर्न सकेको दिन पनि आजकै दिन हो, कार्तिक पूर्णिमाको दिन। त अजातशत्रु त्यो कार्तिक पूर्णिमाको दिनदेखि अब आइन्दा मैले भगवान बुद्धको धर्म विनय अनुसार मेरो जीवन यापन गर्नेछु, बाँकी मैले जति पनि जीवन छ यो जीवन पूर्ण रूपमा त्रिरत्नप्रति समर्पण जीवनै दान गरेको र बुद्ध शासनलाई प्रचार प्रसार अभिवृद्धि गर्नको निमित्त मेरो तन मन वचन धन साराका सारा चिज चाहिँ समर्पण गरेर त्रिरत्नप्रति अगाध श्रद्धा राखेर पृथक जनहरू मध्येमा त्यस्तो अगाध श्रद्धा राखेर त्रिरत्नको शरणमा जाने सबभन्दा अग्र पृथक जन अजातशत्रु हो भनेर भगवान बुद्धले नै भन्नुभएको छ, भगवान बुद्धले नै घोषणा गर्नुभएको छ, त्रिरत्नको शरणमा आउने पृथ्वीजनहरू मध्येमा यो अजातशत्रु नै अग्र हुन् त्यसरी पनि घोषणा गर्नुभएको थियो भगवान बुद्धले। कति श्रद्धा कति श्रद्धा, उहाँले गर्नुभएको त्यो अपराध त पहिलाको भयो, त्यहीमा पश्चातापमा बाँचेर त अब जिन्दगी त अगाडि बढ्दैन त। त भगवान बुद्धले के भन्नुभयो, अपराधलाई क्षमा याचना गरेर अब आइन्दा नदोहोरिने किस्ने, भविष्यमा त धर्मानुकूल जीवनलाई चाहिँ अगाडि बढाउने हो, यसरी चाहिँ आर्य धर्ममा यस्ता जीवन पनि अभिवृद्धि नै हुन्छ। त यस्तो भगवान बुद्धको शिक्षा पाएपछि अजातशत्रु त्रिशरणमा गए, त्रिरत्नको शरणमा गइसकेपछि भगवान बुद्धसँग अनुमति लिएर अजातशत्रु त्यहाँबाट राजदरबार फर्के। त भगवान बुद्धले भिक्षुहरूलाई के भने त भन्दाखेरि, हे भिक्षुहरू, यो अजातशत्रु यद्यपि उसले चाहिँ पितृ हत्या जस्तो चाहिँ गम्भीर अपराध नगरेको भए यो आसनबाट उठेको समयमा अवश्यमेव यसले चाहिँ धर्म अवबोध गरिलिन्थ्यो, तर पितृ हत्याको कारणले गर्दाखेरि उसले उठेर गए पनि उसले धर्म अवबोध गरी त लिन सकेन, तर उसको त्यो अपराधको कारणले अवश्य मेवो चाहिँ नर्कगामी त अवश्य हुन्छ, तर जुन अबदेखिको जति पनि जीवन बाँकी छ नि यो बाँकी जीवनलाई उसले त्रिरत्नप्रति अगाध श्रद्धा राखेर धर्मानुकूल अब आइन्दा अपराध नगर्ने कतिबद्धका साथ जीवन सम्पादन गरेर त्रिरत्नको सेवा सत्कारमा लागेको यो बाँकी जीवनको कारणले गर्दाखेरि भविष्यमा प्रत्येक बुद्ध बन्ने छ, यो अजातशत्रु भविष्यमा प्रत्येक बुद्ध बन्ने छ भनेर भगवान बुद्धले नै भन्नुभएको, भगवान बुद्धले नै भन्नुभएको। त्यसैले यो अजातशत्रु पहिलाको पाटो भने साह्रै भयानक नर्कगामी हुने कर्म भयो,
तर जति पनि उसको बाकी जीवन छ त्यो बाकी जीवन चाहिँ धर्मानुकूल चाहिँ उसले जीवन यापन गरेपछि पहिलाको जीवनबाट उसलाई नर्कमा लग्यो त बाकी जीवनमा जति उसले धर्म गर्यो त्यो भगवान बुद्धको असीम श्रद्धा राखेर भगवान बुद्ध महापरिनिर्वाण भइसकेपछि जति पनि भगवान बुद्धको धातुहरू चाहिँ बाँडफाँड गरियो त अजार शत्रुलाई एकै ठाउँमा ल्याएर भगवान बुद्धको अस्थि धातुलाई चाहिँ सुरक्षित गरेर राख्ने राजा पनि अजार शत्रु नै हो र भगवान बुद्ध महापरिनिर्वाणपछि पहिलो सङ्गायन महाकाश्यप भन्तेको नेतृत्वमा भएको त्यो पहिलो सङ्गायनको संरक्षकत्व गर्ने राजा पनि अजार शत्रु नै हो त भगवान बुद्धको यो शासनको लागि त पछिको जति पनि बाँकी जीवन त उसले पुरै समर्पण गरेको दानै गरेको त्यसैले पाप अपराध गल्ती सबलाई चाहिँ रोकेर आइन्दाको जीवन जति पनि छ त्यो जीवनहरूलाई धर्म विनय अनुसार सम्पादन गर्नको लागि उदाहरणीय दिनको रूपमा पनि यो कार्तिक पूर्णिमालाई लिएको छ उपासक उपासिका त्यसैले सम्पूर्ण उपासक उपासिकाले आजको दिनलाई चाहिँ सङ्घ दिवसको रूपमा पनि लिनुहोस् त्यस्तै गरी सामान्य फल श्रमण भावको फल कति छ भन्ने पनि जानुहोस् त्यस्तै गरी चाहिँ आफूले गरेका गल्तीहरूलाई अब फेरि नदोहोरिने गरी प्रतिज्ञा गर्ने मैले अब काय वाक चित्तबाट अब आइन्दा कहिले पनि चाहिँ यस्तो अपराध पाप अकुशल दुश्चरित्र सम्पादन गर्ने छैन भनेर प्रतिज्ञा गरेर बुद्ध धर्म सङ्घको शरणमा जाने यानि कि पापीलाई पनि धर्मात्मा बनाउने सम्मको दिन भनेर पनि हामीले बुझिदिनुपर्छ उपासक उपासिकाहरू यसैले आजको दिन साह्रै महत्त्वपूर्ण छ गम्भीर छ धेरै समय त छैन अब धेरै समय गइसकेको भएको कारणले गर्दाखेरि आज चाहिँ तपाईँहरूको लागि यही उपदेश कार्तिक पूर्णिमाको विशेषता हुन त सामान्य फलसूत्र भनेको धेरै लामो छ 2-3 दिन भन्नुपर्ने मैले सरस्वतीमा तपाईँहरूलाई भने र आजको यो पूर्णिमा विशेष पूर्णिमा भएको कारणले गर्दाखेरि हाम्रो बुद्ध जीवनीलाई पनि एकैछिन एक दिन चाहिँ रोकिएर हामीले यो सामान्य फलसूत्रलाई देखना गरेका हौँ उपासक उपासकले शान्त दान्तपूर्वक सुनिदिनु भयो त्यसको लागि धेरै धेरै साधुवाद छ र अन्तमा हामी आज पुण्यानुमोदन गरौँ है पुण्यानुमोदनको लागि चाहिँ हाम्रो यो पूर्णिमा मानन्द बाफल जन्मदिनको उपलक्ष्यमा सकी मिलापुनीको उहाँको जन्मदिन रहेछ हिजो उहाँहरू आउनुभएको थियो पटानको लागि उहाँहरूले चाहिँ अनुरोध पनि गर्नुभएको थियो र पुण्यानुमोदन गर्नको लागि पनि यहाँ चाहिँ अलिकति आर्थिक सहयोग पनि गरेर जानुभएको थियो होइन त्यस्तै गरी एउटा चाहिँ आज विशेष छ हाम्रो चाहिँ पोखराका हरिश गुरुङजीले एउटा चाहिँ ठुलो सहयोग चाहिँ उहाँले पठाउनु भएको छ थरी थरी चाहिँ विषयहरूमाथि आज बिहान मात्रै उहाँले पठाउनु भएको थियो मैले चाहिँ बिहानै यो सबै चिजहरू प्राप्त गरेको थियो उहाँले चाहिँ म्यासेज पनि पठाउनु भएको रहेछ है र उपासक उपासिकाहरू उहाँले चाहिँ आर्थिक सहयोग गर्नुभएको छ उहाँले पहिला पनि थुप्रै आर्थिक सहयोगहरू गर्नुभएको थियो र अहिले पनि उहाँको चाहिँ आज यो वर्षावासको होइन यो चाहिँ अब कठिन उत्सवको अन्तिम पूर्णिमा होइन यो चाहिँ हाम्रो चाहिँ कार्तिक पूर्णिमा विशेष पूर्णिमा है र उहाँहरूको दिवङ्गत भएका पिता पुर्खाहरूको जुन भवमा बास भए तापनि उहाँहरूको सुगति निर्माण हेतु केही दान पुण्य गर्ने अवसर जुटेको छ भनेर उहाँले म्यासेज पनि पठाउनु भएको छ र उहाँले चाहिँ आर्थिक सहयोगको रूपमा चाहिँ दाताको रूपमा हरिश गुरुङ देवा गुरुङ परिवार ढारी पातन पोखरा 17 भनेर लेख्नु भएको छ उहाँ हरिश गुरुङ हरेक बिहारमा मैले देखिरहेको छु यद्यपि प्रत्यक्ष भेटघाट नभएको भए तापनि उहाँ चाहिँ हरेक बिहारमा चाहिँ पोखरा साइडतिर पनि यता चाहिँ जता पनि उहाँले बुटवल साइड आदि इत्यादि हरेक लुम्बिनी साइडतिर धेरै ठाउँमा उहाँले सहयोग गर्दै आउनुभएको छ र आज पनि आर्थिक सहयोग गर्नुभएको छ हाम्रो यो चाहिँ बुद्ध बिहार यो चाहिँ थेरवाद बुद्ध बिहार हाम्रो निर्माण कार्यहरू भइरहेको छ होइन त्यो बिहार निर्माण कार्यको लागि पनि उहाँले चाहिँ सहयोग गर्नुभएको छ उहाँ लुम्बिनीमाको लागि र उहाँले चाहिँ 51,125 रुपियाँ सहयोग गर्नुभएको छ त्यस्तै गरी चाहिँ अब हामीले चाहिँ विपश्यना ध्यान केन्द्र पनि निर्माण गर्दैछौँ त्यो ध्यान केन्द्र निर्माणको लागि पनि उहाँले 51,125 रुपियाँ सहयोग गर्नुभएको छ भने हाम्रो ज्ञानपूर्णिक मास्तवीर भन्तेको पनि यो स्मृति ग्रन्थ प्रकाशन हुन गइरहेको छ
त्यो स्मृति ग्रन्थ प्रकाशनको लागि पनि उहाँले आजको विशेष दिनमा चाहिँ उहाँले सहयोग गर्नुभएको छ र मेरै चाहिँ एकाउन्टमा पठाउनु भएको छ, म पछि उहाँहरूलाई चाहिँ त्यो उपलब्ध गराइदिउँला। र त्यो स्मृति ग्रन्थ प्रकाशनको लागि पनि उहाँले 25,000 प्रदान गर्नुभएको छ। यसरी उहाँले चाहिँ आर्थिक सहयोगको यहाँ चाहिँ पठाउनु जम्मा गरेर सबैको जम्मा गरेर 1,27,250 रुपियाँ दाम आर्थिक सहयोग चाहिँ उहाँले चाहिँ आज पूर्णिमाको दिनमा दान गर्ने ठुलो श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँ चाहिँ दानी दाता हरिश गुरुङ र देवा गुरुङ परिवार पोखराका हुनुहुन्छ। उहाँहरूको परिवारलाई धेरै धेरै साधुवाद छ, होइन? तपाईँहरूको यस्तो सहयोग र सद्भावको कारणले पनि बुद्ध धर्म सङ्घ त्रिरत्नको शासनलाई चाहिँ अझै थप लम्ब्याउनको निमित्त, चिरस्थायी गर्नुको निमित्त अवश्य मेवा तेवा पुग्ने नै छ भनेर उहाँहरूको परिवार सबैलाई साधुवाद व्यक्त गर्न चाहन्छु। उहाँ हरिश गुरुङ देवा गुरुङ परिवार र उहाँको सम्पूर्ण परिवारहरूलाई चाहिँ त्रिरत्नको आनुभावले जीवनमा सुख शान्ति र समृद्धि होस् र बुद्ध शासनमा यसरी नै दानशील भावनादि कुशल कर्म अभिवृद्धि गर्दै मार्गफल निर्वाण धर्मसम्म पनि साक्षात्कार गर्न सक्नुको निमित्त यो पुण्य हेतु होस् भनेर चाहिँ साधुकार सबैले एकचोटि दिइदिउँ। साधु साधु साधु। र अन्तमा हामी सबैले एकमुष्ट पुण्य अनुमोदन गरौँ। भवतु सब मङ्गलं इदं नो ज्ञातिनं होतु सुकिता हवन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुकिता हवन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुकिता हवन्तु ज्ञातयो एतावता चम्मेहि संभतं पुण्यसंपदं सब्बे देवा अनुमोदन्तु सम्पत्तिसिद्धिया एतावता चम्मेहि संभतं पुण्यसंपदं सब्बे सत्ता अनुमोदन्तु सम्पत्तिसिद्धिया एतावता चम्मेहि संभतं पुण्यसंपदं सब्बे भूता अनुमोदन्तु सम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। र सबै उपासक उपासकलाई आज सङ्घ दिवसको उपलक्ष्यमा सबैको जीवन सुखमय होस् शान्तिमय होस् भन्दै बिदा हुन चाहन्छु। भवतु सब मङ्गलं।